हामी तपाईँ सबैजनालाई नै हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वागत हामी जनाउँदै यो अभिवादन गर्छौँ। फेरि पनि सबैलाई जय मसीह। अनि आजको अब वचनको सेवकालाई अब हामी अगाडि बढाउनेछौँ र आजको वचनको निम्ति हामी इफिसीको किताब 2 अध्यायको 22 पद हामी पढ्नेछौँ। इफिसीको किताब 2 अध्यायको 22 पदमा यस प्रकारले लेखिएको छ, इन हुम ye also are builded together for an habitation of God through the Spirit। म नेपालीमा पढिदिन्छु। यहाँनिर इफिसी किताब 2 अध्यायको 22 पदमा यस प्रकारले लेखिएको छ, इफिसी 2 अध्याय 22 पद, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एक साथ बनिँदै जान्छौ। आजको हाम्रो वचनको विषय हुनेछ हेबिटेसन अफ गड, अर्थात् परमेश्वरको वासस्थान। परमेश्वरले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति गर्नेछौँ। अहिलेको यो पेन्डेमिक अर्थात् महामारीको जो पनि समयबाट भइकन आज हामी गुज्रिरहेका छौँ र यो पालिको आज महामारी एउटा विशेष प्रकारको महामारी बन्न गयो, विशेष प्रभुका छोराछोरीको निम्ति। आज यो महामारीको जो पनि भाइरस छ, यसले आज प्रभुका जनलाई आज छुएको छ। अस्तिको सालको महामारीले त्यति प्रभुका छोराछोरीलाई, मण्डलीलाई आज त्यति प्रभाव पारेको थिएन जतिको यो सालको आज महामारीले आज प्रभाव पारेको छ। धेरै प्रभुका जनहरू आज यसले पोजिटिभ भइकन आज उहाँको ट्रिटमेन्टहरू चलिरहेका छन् भने धेरैजना प्रभुका दासहरूलाई पनि विशेष गरिकन आज कतिजनालाई प्रभुले आफ्नो महिमामा आज लानु भएको छ, जसले गर्दाखेरि आज एउटा भयावह आज वातावरण आज हाम्रो मण्डलीमा आज खडा भएको, जसले गर्दा हामी के गरौँ, कस्तो प्रकारले हामी जियौँ, कुन यस प्रकार अन्यलतामा भइकन आज हामी जिरहेका छौँ। भर्खरै मात्र पनि हाम्रो भाइ इमानुएलको लगाउमा आज फेरि पनि यो दफनको सेवकाई भयो। बिहानै पखनै प्रभुले आफ्नो दासलाई आफ्नो महिमामा आज के गर्नुभयो, लानुभयो। उहाँको इच्छा यस्तै थियो र आज फेरि पनि उहाँलाई कति प्रकारका फर्मालिटिजहरू पुरा गरिकन आज बेलुकीपख आज ल्याइकन 6 बजीतिर आज यसपालि यो सेवकाई जो पनि छ यो आज गर्न गइयो अनि यो सेवकाईलाई पुरा पनि गर्न सकियो। कमजोरता दुर्बलतामा भए तापनि भाइ इमानुएलको साथको मेरो सङ्गति आज जो पनि त्यो सेवा जो पनि हामी मिलिकन आज अस्ति 25 तारिक अप्रिल महिनाको 25 तारिक, त्यसको मतलब 3 वटा आइतबार अगाडि आज हामीले यस प्रकारले तल टिस्टामा आज जहाँनिर इमानुएलले काम पनि गर्छ अनि जहाँनिर उसकै आज यस प्रकारले यो आज प्रयासमा भनौँ आज उसको सेवा जो पनि छ आज योगदान छ, त्यो योगदानमा त्यहाँनिर मण्डली आज खडा हुन गएको छ, जसको मण्डलीको नाम हो जाबोक मण्डली। त्यहाँनिर बप्तिस्माको सेवकाई थियो। 5 जना प्रभुका जनले आज यसले बप्तिस्मा लिएको समयमा आज मैले यो चाहना गरेँ कि म मेरो भाइलाई आज तल लिएर जान्छु, बप्तिस्मा उसले गरिदिन्छ र म चाहिँ वचन मात्र दिन्छु भनिकन आज उसलाई लिकन म गएँ र हामीले बडो आशिषमय समयहरू अघि 1-2वटा नक्साहरू पनि मैले देखेको थिएँ। त्यो समयको अस्तिको त्यो बप्तिस्मा लिएको ट्याङ्कीमा, बप्तिस्माको ट्याङ्कीमा इमानुएल पनि उभिरहेर बप्तिस्मा दिँदै गरेको है, आज अन्तिम प्रार्थना गरिरहेको नक्सा पनि मैले देख्न पाएँ। यो हाम्रो अन्तिम आज सङ्गति त्यहाँनिर थियो हाम्रो भाइको साथमा र आज त्यो सङ्गतिमा आज मेन मेसेज चाहिँ आज मैले इमानुएल तिमीले गर भनिकन मैले आज उसलाई भनेको। त्यसबेला उसले आज कतिवटा कुराहरू गर्दै एउटा विशेष कुरा चाहिँ उसले के गर्यो भने यो साल चाहिँ प्रभुले मलाई आइतबारको प्रत्येक सङ्गति चाहिँ प्रभुले मलाई दिन चाहनु भएको छ। त्यसकारण मैले एउटा प्रण गरेको छु कि आइतबारको कुनै पनि सङ्गति आज म के गर्दिनँ, म बिराउँदिनँ भनिकन आज उसले के गरेको थियो भनेको थियो। अनि उसले त्यो जुन पनि भाकल थियो जो प्रभुको साथमा गरेको थियो त्यो भाकल पुरा गर्ने निम्ति प्रभुले साथ दिइरहेको थियो र उसको कतिवटा ड्युटीहरू स्कुलको ड्युटीको साथसाथमा इलेक्सन ड्युटीहरू कतिपय ड्युटीहरूको विषयमा उसले पुरा गरिरहेको थियो। आज कति यो समय यो इलेक्सनहरू यो अरू कतिपय कुराहरू जो पनि छ त्यो आज के हुन्थ्यो, ट्रेनिङहरू आज आइतबारको दिन नै राखिन्थ्यो। तर योपालि चाहिँ अचम्म प्रकारले प्रभुले मलाई आइतबारको सङ्गतिमा कहिले पनि तिमी आज यो मेजको सेवकाई चाहिँ मिस गर्नु हुँदैन भनिकन आज प्रभुले मलाई है त्यो दिनहरू जो पनि छ ती दिनहरू अर्कै दिनमा राख्यो। त्यसले गर्दा मैले प्रत्येक आइतबार मैले के गर्न पाएँ, आज सङ्गति गर्न पाएँ। त्यसको बादमा त्यो सङ्गति हामीले गरिकन आज 5 जनाको बप्तिस्मा त्यहाँनिर थियो र भाइले नै आज त्यो बप्तिस्मा 5 जनालाई आज उसले दिएको एउटा आनन्दको साथमा हामी वापस के गरेका थियौँ, फर्केका थियौँ। त्यसको 1 हप्ता बादमा भाइलाई आज फेरि पनि यो बिमारीले आज के गर्यो, पक्रियो। उसलाई कति कठिनाइ थियो है, आज सास फेर्न अरू कतिपय कुराहरू यो कोभिडले आज उसलाई पक्रिसकेको रहेछ है।
अनि आज यस प्रकारले आज तर पनि आज उसको हृदयमा एउटै मात्र विचार, उसले कहिले पनि आज है आज आफ्नो बिमारीमा मेडिकेसन गर्दैन थियो है, दबाई पानी उसले त्यति भरोसा नगर्ने, परमेश्वरमाथि नै उसले भरोसा गर्ने। यस प्रकारले आज उसले त्यो समयमा पनि आज उसले दबाई पानी नलिएर परमेश्वरमाथि भरोसा गर्दै उसले आफ्नो समयहरू आज यस प्रकारले व्यतीत गरिरहेको थियो। आइतबारको दिन आयो, अब त्यो प्रकारको रोगीहरू, त्यो प्रकारको बिरामीहरू आज मण्डलीमा आज आउनु हुँदैन है भन्ने कारण त्यहाँनिर कुराहरू थियो। तर पनि आज भाइले आज त्यो प्रण जो पनि प्रभुको साथमा उसले गरेको कारणले गर्दाखेरि आइकन मेजमा भाग लिकन यो चाहिँ अस्तिको हप्ताको जो पनि आज है 9 तारिकको दिनको आज यो सङ्गति आज उसले गरिकन आज ऊ फर्केर गएको थियो। त्यसको बादमा भाइ निकै साह्रो हुन गयो है। साह्रो भएपछि उसलाई तल आज सिलगढीमा लगियो। सिलगढीमा पनि उत्तम एउटा हस्पिटलमा आज हामीले त्यसैले उसलाई आज एडमिसन गराइकन आज उसको उपचार चाहिँ राम्रो प्रकारले होस् भनिकन आज के गरेको थियो, आज यस प्रकारले हामीले विचार गरिकन उसलाई एडमिट गराएका थियौँ। तर प्रभुको इच्छा यस्तै भयो है, त्यहाँनिर आज ऊ के गर्न गयो, त्यो आज प्रभुको साथमा हुनको निम्ति त्यो त्यहाँनिर गयो। उसको निम्ति त्यो दिन, हिजोको दिन चाहिँ आज अन्तिम दिन आज थियो। ट्रिटमेन्ट राम्रोसँग भइरहेको थियो, तर पनि आज है कतिपय कारणवश आज प्रभुले उसलाई उठाएर लग्यो। त्यसको ऊ तल सिलगढी लगेपछि है कतिवटा कुराहरू हामी सुन्थ्यौँ। अनि त्यो कुराको लगाउमा है उसले के प्रतिज्ञा पाएछ भनेर हामी दुईजना, म र मेरो मिसेस आज एउटा जग्गामा रहिकन हामीले कुरा गरेको थियौँ। र उसको प्रतिज्ञा चाहिँ रहेछ यशाया किताब 62 अध्यायको 3 पद है। यशाया किताब 62 अध्यायको 3 पद। मेरो मिसेसले त्यो पदलाई आज उसले पढ्यो। अनि पढेर आज उसले भने, अरे यहाँ त आज के लेखेको छ भाइको निम्ति भन्दाखेरि त है, परमप्रभुको हातमा तो महिमाको मुकुट र तेरो परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछ। अरे यो जो पनि महिमा पाउने जुन पनि कुरा छ, महिमाको मुकुट पाउने जुन पनि कुरा छ, यो शिरपेच हुने जुन पनि कुरा छ, यो त यहाँ त पाइँदैन है, यो त स्वर्गमा पाइन्छ। भाइको निम्ति सायद परमेश्वरले यो प्रतिज्ञा आज दिइराख्नु भएको थियो। परमेश्वरले आफ्नो हातमा त्यहाँनिर लेखेको छ, मेरो हातमा भनेर लेखेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। परमप्रभुको हातमा त महिमाको मुकुट र परमेश्वरको हातमा राजकीय शिरपेच। त्यसकारण परमेश्वरको हातबाट आज त्यो राजकीय मुकुट पाउनु, त्यो महिमाको मुकुट पाउनु निम्ति, त्यो राजकीय शिरपेच पाउनु निम्ति हाम्रो भाइले है आफ्नो जीवनलाई यस संसारमा आज विदा गरिकन आज प्रभुको साथमा के गर्न गयो, हुन गयो। र आज आनन्दको साथमा उनी त्यहाँनिर माथि रहेको छ। हामीलाई त्यहाँ शोक छ, किनभने आज ऊ है यति नै आज हाम्रो बिचमा एउटा है एकदमै उज्यालो, आज एकदमै जली टाइपको भनौँ, किनभने सधैँ नै खुसी रहने, सधैँ हाँसिरहने है, एकाअर्कालाई सबैलाई आज यसपालि सङ्गति दिइरहने, आज एकाअर्कालाई उत्साह दिने, प्रेरणा दिने यो भाइ आज हामीले आज यसपालि पाएका थियौँ। र उसले त्यो सेवा पनि आज उसले के गरेको थियो, पाएको थियो। तर उसले आफ्नो सेवालाई पुरा गर्यो। परमेश्वर इच्छा यस्तै भयो र ऊ पनि आज के गर्नु भयो, यही आज कोभिड-19 को शिकार भनिकन आज जान। यस कारण यो साल आज हामीलाई है यो जो पनि दोस्रो प्रभाव जो पनि यो महामारीको छ, यो महामारीले प्रभुको छोराछोरीलाई है आज एकदमै के गरेछ, पक्रिरहेको छ। परमेश्वरको जनलाई, परमेश्वरको दासहरूलाई पनि आज यसकाले के गरेछ, बुलाहट आज परमेश्वरले दिइरहनु भएको छ। यस्तो समयमा अब हामी कसरी जिउने, यस्तो समयमा, यस्तो अन्यलताको समय अब हामी पनि के हुन्छ कसो हुन्छ हामीलाई पनि थाहा छैन। कुनै समय केही हुन सक्छ। त्यस कारण आज यस्तो समयमा चाहिँ कसरी आज हामीले जिउन पर्ने भने आज हाम्रोमा चिन्ता फिक्री। अनि आज यो प्रबन्ध जो पनि आज एभेनेजर तराराले आज यो गडली काउन्सिल्सको आज यो शीर्षक दिकन आज प्रबन्ध गरेको छ। यो प्रबन्धद्वारा आज परमेश्वरले हामीलाई उहाँको वासस्थानमा आज हामी कसरी जिउन पर्ने, अर्थात् मण्डलीमा आज हामी कुन प्रकारले जिउन पर्ने, कसरी हामी जिउन पर्छ भन्ने कुरालाई लिकन आजको वचनले आज यसकाले हामीलाई के गर्छ, सल्लाह दिने आज भएको छ। आज हामीले यस्तो समयमा, यो अन्तिम समयमा अब एकाअर्काको साथको हाम्रो जुन सम्बन्ध छ, आज यो सम्बन्धमा आज हामीले एकाअर्काको मनलाई आज दुखाउनु हुँदैन। एकाअर्कालाई आज हामीले नराम्रो भनिरहने अब हाम्रोमा समय नै छैन रहेछ है। आज हामीले त एकाअर्कालाई के गर्नु पर्दछ, उत्साह पो हामीले दिनु पर्दो रहेछ। एकाअर्कालाई हामीले सहयोग पो यो समयमा आज के गर्नु पर्दछ, दिनु पर्दछ। परमेश्वरको वचनले यस प्रकारले के गर्छ, अन्तिम समयमा आज हामीले गर्न पर्ने जो पनि कर्तव्य छ, यो कर्तव्य चाहिँ के रहेछ, एकाअर्कालाई उत्साह दिनु। हामी हिब्रू किताब 10 अध्यायको 25 पदमा यो कुरो लेखेको हामी के हुन सक्छ, यहाँनिर पाउन सक्छौँ। हिब्रू किताब 10 अध्यायको 25 पद। कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नचौँ, तर एक अर्कालाई उत्साह दिँदै अनि त्यो दिन जति जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गर है। त्यसकारण आज प्रत्येक दिन नै एक एक दिन जो पनि हाम्रो छ, आजको दिन पनि आज हामीले एकाअर्कालाई उत्साह दिनु। भोलिको दिन हामी यदि जियौँ भने हामीले एकाअर्कालाई उत्साह दिनु। यस प्रकारले आज हाम्रो जीवन जबसम्म रहन्छ आज एकाअर्कालाई उत्साह दिँदै प्रभुको आगमनको बाटो हेर्दै हामीलाई के गर्नु पर्दो रहेछ, जिउनु पर्दो रहेछ।
परमेश्वरको वासस्थान आज हामी बनेका छौँ। यसमा परमेश्वरको वासस्थानमा यस प्रकारले आज हामीले एकाअर्काको निम्ति हामी जिउन पर्ने आवश्यकता अब के गरेको रहेछ, परेको रहेछ। हामी एकाअर्का बिना जिउन नसक्ने अवस्थामा अब हामी के गरेका छौँ, आइपुगेका छौँ। यस कारण हामीलाई एकाअर्काको उत्साह प्रेरणा आज हामीलाई के गरेको छ, चाहिएको छ। यो कुरो दिन निम्ति परमेश्वरले आज हामीलाई त्यो वासस्थानमा उहाँले के गर्नुभएको छ, राख्नुभएको छ, जसको बारेमा हामी केही विचारहरू हामी के गर्छौँ, हेर्नेवाला छौँ। पहिला शमूएलको किताब 2 अध्यायको 35 पदमा आज परमेश्वरको मन, परमेश्वरको हृदय अनुसारको एउटा व्यक्ति परमेश्वरले त्यो उहाँको हृदयको कुरा, उहाँको मनको कुरा जो पनि छ त्यसलाई पुरा गर्ने एउटा व्यक्तिको खोजीमा उहाँ के गर्नुभएको रहेछ, रहनु भएको रहेछ। आज पहिलो शमूएलको किताब 2 अध्यायको 35 पदले आज यो कुरो के गर्छ, बताउँछ। पहिलो शमूएलको किताब 2 अध्यायको 35 पदमा, अनि म आफ्ना निम्ति एउटा विश्वासयोग्य पुजारी खडा गर्नेछु, जसले मेरो हृदयमा र मेरो मनमा जे छ त्यही अनुसार गर्नेछ। परमेश्वरले आज यस्तो व्यक्तिको खोजी उहाँले गर्न चाहनुभएको, गरिरहनु भएको छ, जसले चाहिँ के गर्छ भने मेरो हृदयमा, परमेश्वरको हृदयको कुरा यहाँ गर्छ, मेरो मनमा जे छ है त्यही अनुसार गर्ने। आज दिन उहाँले यो आवश्यकता पऱ्यो। किन आवश्यकता परेछ भन्दाखेरि त परमेश्वरले आफ्नो वासस्थानमा आज उहाँको साथमा रहिकन है उहाँको सेवा गर्ने, आज उहाँलाई महिमा दिने आज यस्तो व्यक्ति उहाँले के गर्नु भएन रहेछ, पाउनु भएन रहेछ। यो घटनालाई यहाँनिर पहिलो शमूएलको किताब 2 अध्यायको आज 29 पदमा आज लेखेको छ। उहाँको आफ्नै वासस्थानमा उहाँलाई आज दुर्व्यवहार उहाँले आज के गर्नुभयो, पाउनुभयो। उहाँले त्यो आदर उहाँले पाउनु भएन। त्यसको सट्टामा के भइरहेको छ यहाँनिर लेखेको हामी पाउन सक्छौँ। 2 अध्यायको 29 पदमा, त के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवास स्थानमा गरिने आज्ञा दिएको छ। आज परमेश्वरले आफ्नै वासस्थानमा, आफ्नो जो वासस्थान उहाँले खडा गर्नुभएको, त्यहाँनिर उहाँलाई आज लात मारेर उहाँलाई गर्ने जो पनि आज बलिदान छ, अफरिङ भेटी छ, यसमा के भइरहेको छ, लात हान्ने काम भइरहेको छ। अनि मेरो प्रजा इजरायलका सबभन्दा उत्तम भेटीले आफूलाई मोटा बनाउनलाई तिमी किन आफ्ना छोरालाई मभन्दा बढी आदर गर्दछौ? प्रभुभन्दा पनि बढी आदर आफ्नो त्यो वासस्थानमा प्रभुले त्यो आदर पाउनु पर्ने, त्यो महिमा पाउनु पर्ने। तर आज के भयो, आज परमेश्वरले त्यो महिमा पाउनु भएन, बरु मान्छेले पनि त्यहाँनिर आदर पाइरहेको। आज जसले त्यहाँनिर सेवा गरेको छ, सेवा गर्नेले पो आज के भएको छ, त्यहाँनिर आदर पाइरहेको यहाँनिर गरेको छ। परमेश्वरले आफ्नो खोजीलाई उहाँले अगाडि के गर्दै जानुभयो, बढाउँदै जानुभयो। अनि अन्तमा उहाँले एउटा व्यक्तिलाई के गर्नुभएछ, भेट्नुभएछ, जुन व्यक्तिले चाहिँ उहाँको इच्छालाई के गर्ने रहेछ, पुरा गर्ने रहेछ। यसलाई हामी प्रेरितको काम 13 अध्यायको 22 पदमा हामी देख्छौँ। प्रेरितको काम 13 अध्यायको 22 पदमा यहाँनिर यस प्रकारले लेखेको छ, अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाई दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ। मेरो हृदय अनुसारको मानिस, प्रभुको हृदयले है जुन कुरो सोचिरहेको थियो, प्रभुको हृदयले जो विचार गरिरहेको थियो, त्यो अनुसारको मान्छे परमेश्वरले आज दाउदलाई के गर्नुभयो, भेटाउनु भयो। अनि दाउदले चाहिँ परमेश्वरको इच्छालाई के गरे रे, पुरा गरे भनिकन यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि दाउदले यस प्रकारले आज परमेश्वरको इच्छालाई पुरा गरे। परमेश्वरको इच्छालाई पुरा गर्दा गर्दै उसले आफ्नो है आज प्राण त्यागेको कुरा पनि यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। 13 अध्यायको यहाँनिर कहाँ लेखेको छ भने है यहाँनिर 36 पदमा लेखेको रहेछ, किनभने दाउद त परमेश्वरको इच्छा अनुसार उनको आफ्नै पुस्ताको सेवा गरेर सुतिहाले। हाम्रो भाइ इमानुएलले यसरी नै गरे, परमेश्वरको इच्छा अनुसार जहिले उसले परमेश्वरको इच्छालाई खोज्थे, त्यो प्रकारको भाइ थियो है। एउटा अडिक एउटा भाइ भनौँ, एउटा ढिट भाइ भनौँ है। परमेश्वरको कुनै पनि कुराको निम्ति परमेश्वरको इच्छालाई उसले खोज्थे। अनि परमेश्वरले मलाई यो वचन दिनुभएको छ, यस कारण म यो गर्दैछु भनेर उसले जहिले पनि के गर्थ्यो, परमेश्वरको वचनलाई आज देखाउँदै यस प्रकारले दाउदले पनि के गरे है, आज परमेश्वरको इच्छा अनुसार आफ्नै पुस्ताको सेवा गरे। कति राम्रो कुरो यहाँनिर पाउँछ। अनि त्यस पश्चात ऊ आज मृत्युमा पर्न, तर उसले परमेश्वरको इच्छालाई पुरा गरिसक्यो। उसले परमेश्वरको इच्छालाई बुझे, परमेश्वरको हृदयमा के छ आज उसले के गरेको थिए, बुझेका थिए। परमेश्वरको हृदयमा के कुरा छ त्यो कुरो यहाँनिर भजन सङ्ग्रह किताब 132 अध्यायमा लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 132 अध्याय साम 132 132 अध्यायको यहाँनिर हामी कहाँनिर हामी पाउँछौँ भने यहाँनिर 13 पदमा यो कुरो लेखिएको छ, किनभने परमप्रभुले सियोनलाई चुन्नु भएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ। यो सधैँको निम्ति मेरो विश्राम स्थान हो, यहाँ म बस्नेछु, किनकि यसलाई मैले
चाह गरेको छ। परमेश्वरले एउटा वासस्थान आफू आज आइकन बस्ने जग्गा परमेश्वरले खोजिरहनु भएको रहेछ। उसको हृदयमा उहाँ त्यो कुरा रहेछ, उहाँको मनमा त्यो विचार रहेछ, म मान्छेको बिचमा आइकन म के गर्न चाहन्छु, बास बस्न। कसले आज मेरो इच्छालाई पुरा गरिदिने परमेश्वरले खोजिरहनु भएको थियो। उहाँले दाउदलाई के गर्नुभयो, भेटाउनु। दाउदले परमेश्वरको हृदयको इच्छालाई बुझेछ। हजुर, परमेश्वरले आज के चाहनु भएको छ, एउटा वासस्थान उहाँले के गर्नुभएछ, चाहनुहुन्छ। अब यो वासस्थानको निम्ति एउटा जग्गा म के गर्छु, तयार गर्छु। उसले एउटा भाकल परमेश्वरको साथमा के गर्छ भन्छ। वचन सङ्ख्या किताब 132:3 निश्चय नै 2 कसरी उनले परमप्रभुसँग कसम खाएका छन् र याकुबका शक्तिशाली परमेश्वरसित भाकल गरे। उसले परमेश्वरसित के गरे, भाकल गरे। र उसले भन्छ यहाँनिर 5 जबसम्म म परमप्रभुको निम्ति एउटा ठाउँ, याकुबको शक्तिशाली परमेश्वरको निम्ति एउटा वासस्थान पाऊँ, तबसम्म म के गर्दिनँ अरे है, घरको वासस्थानभित्र पस्ने छैन, पलङमा चढ्ने छैन, आँखामा निन्द्रा आउने छैन है, पलकमा ऊँग आउने दिने छैन। उसले यस प्रकारले के गर्छ भने उसले परमेश्वरको निम्ति एउटा वासस्थान खोज्ने, त्यो जग्गा खोज्ने आज उसले निर्णय गरे। म पक्का जब भने मैले मौका पाउँछु म प्रभुको निम्ति एउटा वासस्थान म के गर्छु, तयार गर्छु। अनि जब भने ऊ राजा भएपछि उसले सबभन्दा पहिलो कुरो यो सियोन जहाँनिर परमेश्वरले आफ्नो वासस्थान बनाउन चाहनुहुन्थ्यो, त्यो सियोनलाई उसले आफ्नो कब्जामा के गर्छ, लिकन आउँछ। दोस्रो समुएलको किताब 5 अध्यायमा यो कुरो लेखेको आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। दोस्रो समुएल किताब 5 अध्यायको 7 यस प्रकारले लेखेको छ, तैपनि दाउदले सियोनको गढी कब्जा गरे, त्यही दाउदको सहर, आफ्नो सहर बनाए। अनि त्यसको बाद उसले के गर्छ, परमेश्वरको निम्ति त्यो वासस्थान अब बनाउँथे। अब उहाँ भविष्यवक्ताका नातन भविष्यवक्तामा गइकन उसले आफ्नो इच्छालाई के गर्छ, प्रकट गर्छ। म परमेश्वरको निम्ति एउटा वासस्थान मैले आज खोजेर राखेको छु, त्यहाँनिर म के गर्छु है, परमेश्वरको वासस्थान म के गर्छु, बनाउँछु। 7 अध्यायको 2 तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूकोमा बसिरहेको। दाउद यो कुरो जाहेर गर्न चाहे, परमेश्वरको जुन सन्दुक छ, परमेश्वरको सन्दुक चाहिँ परमेश्वरको वासस्थान। परमेश्वरले आज त्यो कुरो के गर्थ्यो, इजरायललाई उहाँले आज के गर्थ्यो भन्नुभएको थियो है। यहाँनिर यसलाई हामी प्रस्थानको किताब एक्सोडस प्रस्थानको किताब 25 अध्यायको 8 यो कुरो लेखेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। 25 अध्यायको 8 अनि तिनीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा बास गरौँ, निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार, अथवा मैले तिमीलाई जे देखाए त्यही अनुसार तिमीले बनाउनु। परमेश्वरले एउटा वासस्थान, एउटा निवास स्थान उहाँले के गर्नुभयो, चाहनुभयो। एउटा तम्बु उहाँले आज त्यहाँनिर बनाउन्थ्यो, आज इजरायललाई आग्रह गरे। अनि त्यसको मुख्य जो पनि भाग थियो त्यो चाहिँ आज सन्दुक थियो। 10 अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउनु। अनि प्रभुले त्यो सन्दुकबाट भइकन चाहिँ अब परमेश्वर मान्छे जातिको साथमा उहाँ भेट गर्न, उहाँ मान्छे जातिसित बात गर्न अब उहाँले के गर्नुभयो, यहाँनिर भन्नुभयो। यहाँनिर है अङ्ग्रेजीमा अलिकति राम्रो प्रकारले 25 रहेको यहाँनिर 22 यस प्रकारले आज लेखेको कुरा हामी पाउन सक्छ। एक्सोडस च्याप्टर 25 8 चाहिँ आज त्यो पवित्र स्थान वासस्थान बनाउने उहाँले आज यस प्रकारले प्रतिज्ञा गर्नुभयो भने 25 अध्यायको 22 25 verse 22 के लेख्छ, एन्ड देयर आई विल मिट विथ दी एन्ड आई विल कम्युन विथ दी। है आज म तिमीहरूसँग के गर्नेछु, भेट गर्नेछु र तिमीहरूसँग के गर्नेछु, बातचित गर्ने। परमेश्वरको हृदयको चाहना, मान्छे जातिसँग भेट गर्ने, मान्छे जातिसँग बात गर्ने, मान्छे जातिसँग सङ्गति गर्ने, यो परमेश्वरको हृदयको चाहना। आज परमेश्वरले यस प्रकारले दाउदले अब यो कुरो परमेश्वरको हृदयको चाहनालाई आज उसले जानेकन है, परमेश्वर अब त्यो आर्क अफ गडमा बस्नुहुन्छ र आज त्यो आर्क अफ गडको त्यहाँनिर वास्ता भएको छैन। आज दाउदले आज त्यो कुरो देख्यो, साउलको समयमा के भएन, परमेश्वरको सन्दुकको वास्ता गरेर त्यहाँनिर परमेश्वरको सन्दुकको बारेमा साउलले केही विचारै गरेको कुरा हामी पाउँदैनौँ त्यहाँनिर। तर आज दाउदले चाहिँ आफ्नो राज्य सुरु हुनेछ, उसले के गर्छ, परमेश्वरको सन्दुकको निम्ति एउटा जग्गा बनाउनको निम्ति अब के हुन्छ, तयार हुन्छ। तर परमेश्वरले सोलोमनलाई चुन्नुभयो है आज यो वासस्थान बनाउनको निम्ति। पहिलो इतिहासको किताब फर्स्ट क्रोनिकल, पहिलो इतिहासको किताब 28 अध्यायको 10 यहाँनिर यो कुरो लेखेको हामी पाउन सक्छौँ। टेक हिड नाउ फर द लर्ड हैज चोजन thee to build an house for the sanctuary, be strong and do it। आज परमेश्वरले तिमीलाई चुन्नुभएको छ, तिमीले अब के गर्नुपर्छ, मेरो निम्ति वासस्थान, पवित्र स्थान तिमीले के गर्नुपर्छ, बनाउनुपर्छ। अनि सोलोमनले आज परमेश्वरको वासस्थान उसले के गरे, बनाएको कुरा हामी यहाँनिर दोस्रो इतिहासको किताब सेकेन्ड क्रोनिकल दोस्रो इतिहास किताब 6 अध्यायको 2 यो कुरो लेखेको हामी पाउँछौँ। बट आई हेभ बिल्ड एन हाउस अफ हेबिटेसन फर दी एन्ड अ प्लेस फर दाइ ड्वेलिङ
फर एभर। जब उसले भवन बनाउँछ, भवन निर्माण गरेपछि अब उसले परमेश्वरलाई भन्छ, मैले तपाईँको निम्ति वासस्थान के गरेछु बनाइदिए, अब सधैँको निम्ति। भजन सङ्ग्रह 132 अध्यायमा 13, 14, 15 अध्यायमा म अब सधैँको निम्ति बस्नेछु भनिकन आज परमेश्वरले दाउदलाई आज के गर्नु थियो भन्नुभएको थियो। त्यही कुरो यहाँनिर हामी पाउँछौँ। सलोमनले यो कुरोलाई बुझे, आफ्नो बाबुले उसलाई त्यो नमुना दिएका थिए, त्यो नक्सा दिएको थियो। आज परमेश्वरको वासस्थान कस्तो हुनुपर्छ, आज उसले त्यो नमुना आज के गर्थ्यो दिएको थियो। त्यो नमुना पनि उसले आत्माद्वारा पाएको थियो भनिकन है पहिलो इतिहास किताब 29 अध्यायमा हामी त्यो कुरो के गर्न सक्छौँ, पाउन सक्छौँ। आत्माद्वारा दाउदले त्यो परमेश्वरको भवनको नक्सा पाएको थियो अनि त्यही नक्सा अनुसार, त्यही नमुना, त्यही प्याटर्न अनुसार, अङ्ग्रेजीमा प्याटर्न भनेर लेख्छ, प्याटर्न अनुसार नै आज के गर्छ त्यहाँनिर त्यो भवन बनाउँछ र उसले परमेश्वरलाई भन्छ, मैले तपाईँको निम्ति एउटा वासस्थान बनाइदिएको छु, अब तपाईँको निम्ति सधैँ बस्ने जग्गा मैले के गर्दैछु बनाइदिएँ। सलोमनले बडो आनन्दको साथमा अनि त्यो भवनमा उसले प्रार्थना गरिसकेपछि अब यहाँनिर है 6 अध्यायको अन्तिम भागमा 41 पदमा आइकन उसले भन्छ, नाउ देयरफोर अराइज ओ लर्ड गो इन्टु दाइ रेस्टिङ प्लेस दाउ एन्ड द आर्क अफ द स्ट्रेन्थ। प्रभु तपाईँको अब त्यो वासस्थान जो पनि छ, त्यो आर्क जो पनि छ, सन्दुक जो पनि छ, अब त्यो सन्दुकबाट भइकन अब तपाईँ आफ्नो वासस्थानमा आइदिनुहोस्, अब तपाईँ रेस्ट गर्नुहोस्, विश्राम गर्नुहोस्। सलोमनले यस प्रकारले आज परमेश्वरको त्यो विश्राम स्थान आज के गरिदिए, उसले बनाइदिएको कुरा, एउटा भवन त्यहाँनिर निर्माण भएको कुरा। आज मूसाले चाहिँ आज एउटा तम्बु त्यहाँनिर बनाएको थियो परमेश्वर वास गर्न निम्ति भने, अब सलोमनले चाहिँ एउटा आज घर त्यहाँनिर बनाइदिन्छ वास गर्न निम्ति। तर प्रभुले न त आज त्यो तम्बुमा, न त आज त्यहाँनिर त्यो भवनमा आज परमेश्वरले के पाउनुभयो, उहाँले रेस्ट पाउनु, विश्राम उहाँले पाउनु भएन। उहाँले त सोचेको थियो म सधैँको निम्ति आज के गर्नेछु, त्यो वासस्थानमा बस्नेछु। तर आज परमेश्वरले के गरे, आज मान्छे जातिले के गरिदिए, परमेश्वरलाई त्यो जग्गामा बास बस्न दिएन। मान्छे जातिले परमेश्वरलाई विश्राम दिएन। आज उनीहरूको पापको कारणले गर्दाखेरि, आज उनीहरूको अन्य आज्ञाकारिताको कारणले गर्दाखेरि, उनीहरूको विद्रोही आज स्वभाव आज त्यहाँनिर भएको कारणले गर्दाखेरि अनि आफ्नो राज्य आज उनीहरूले परमेश्वरको वासस्थानमा आज त्यहाँनिर आज गर्ने कारणले गर्दाखेरि आज परमेश्वर के गर्न सक्नु भएन, त्यो जग्गामा बास बस्न उहाँ सक्नु भएन, उहाँलाई विश्राम भएन। यसो उहाँले अब के गर्नुहुन्छ, उहाँले आज कराइकन भन्छ, आज मैले त मेरो वासस्थान मैले त्यो डर पाउनु पर्ने, त्यो आदर मैले पाउनु पर्ने, तर कहाँ छ मेरो आदर, खै मेरो आज महिमा कहाँ छ। आज यसपालि मलाई किताबमा परमेश्वर आइकन यसपालि उहाँले यो रोदन आज के गर्छ, प्रकट गरेको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मलाई किताब 1 अध्यायको 6 पदमा आज परमेश्वरले त्यो आदर पाउनु भएन, त्यो महिमा उहाँले के गर्नु सक्नु भएन, पाउनु सक्नु भएन। उहाँले यस प्रकारले आज के गर्नुहुन्छ भन्नुहुन्छ, मलाई किताब 1 अध्यायको 6 पदमा एउटा छोराले आफ्नो बाबुलाई आज के गर्छ, आदर गर्छ, एउटा नौकरले आफ्नो मालिकको आदर गर्छ। तर म बाबु भएर खै मेरो आदर, म आज मालिक भएर खै मेरो डर। आज परमेश्वरले आफ्नो वासस्थानमा त्यो आज के पाउनु भएन, त्यो आदर, त्यो महिमा आज उहाँले के गर्नु भएन, पाउनु भएन। परमेश्वरले अब योजना बनाउनु, अब यो तम्बुबाट भवनमा त आज मेरो बस्ने जग्गा नहुने, अब मान्छे जातिकै हृदयमा म अब के गर्नेछु बस्ने, एउटा जीवित हेबिटेसन, एउटा लिभिङ हेबिटेसन आज परमेश्वरले के गर्नुभयो, चाह गर्नुभयो। अनि परमेश्वरले आज के गर्नुभएको छ है, उहाँ बस्ने जग्गा कस्तो हुन्छ, अब एउटा जीवित एउटा वासस्थान चाहिँ कस्तो हुन्छ, आज परमेश्वरले त्यो कुरो त्यहाँनिर यशाया किताब 57 अध्यायमा उहाँले के गर्नुभयो, प्रकट गर्नुभयो। यशाया किताब 57 अध्यायमा त्यो आदर उहाँले नपाए खण्डमा, त्यो डर आज उहाँले नपाए खण्डमा आज परमेश्वरले म चाहिँ यस्तो जग्गामा बस्छु है भनेर परमेश्वरले आज मान्छे जातिलाई यो कुरो उहाँले जनाउन चाहनुभयो। यशाया किताब 57 अध्यायको 15 पदमा यस प्रकारले लेखेको छ, किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्त कालमा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँले यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु र म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ। परमेश्वर आज एउटा नम्र हृदयमा उहाँ के गर्नु चाहन्छ, बस्न चाहनुहुन्छ। उहाँको वासस्थान एउटा नम्र हृदय, एउटा लिभिङ हेबिटेसन, त्यो एउटा जिउँदो वासस्थान अब परमेश्वरले आज चाहना गर्नुभएछ र उहाँले आज यो कुरो के गर्नुहुन्छ, पुरा गर्न चाहन्छ। तर पनि उहाँले आज यो कुरो के गर्नु भएन, पाउनु भएन। यशाया किताब 66 अध्यायमा उहाँले यस प्रकारले के हुन्छ भन्नुहुन्छ, परमप्रभु, यशाया किताब 66 अध्याय 1 पद, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउँदन हो, अब त्यो भवन कहाँ छ जो तिमीहरू मेरो निम्ति बनाउँछौ र मेरो विश्राम स्थल कहाँ छ। परमेश्वर आफ्नो वासस्थान, विश्राम स्थल उहाँले खोजिरहनु हुन्छ र उहाँले भन्नुहुन्छ कि ती सबै कुरो मेरै हातले बनाएको हुन्, ती सबै कुराहरू रहेका छन् प्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ, मेरो वचन सुनेर थरथर कान्छ। आज यस्ता व्यक्तिलाई परमेश्वरले खोजिरहनु हुन्छ, जहाँनिर उहाँ के गर्न चाहनुहुन्छ, उहाँ आज बास बस्न चाहनुहुन्छ। परमेश्वरको उहाँको यो उद्देश्य नै यही हो, उहाँले सुरुदेखि नै आज यही योजना उहाँले
आज बनाउनु भएकाले गर्दाखेरि अदनमा एउटा बगैँचा उहाँले बनाइदिनु भयो। त्यसको बादमा त्यो तम्बु आज जो पनि छ है त्यहाँनिर त्यो उहाँले बनाउन लाउनु भयो, वा आज भवन सलोमनलाई आज उहाँले बनाउन लाउनु भयो। र आज परमेश्वरले त्यो बास जो पनि छ, जुन प्रकारले उहाँ बास बस्न चाहनुहुन्थ्यो त्यो कुरो उहाँले ती जगनमा उहाँले के गर्नु भएन, पाउनु भएन। त्यस कारण उहाँले है यहाँनिर हामी यो 2 पद हामी देख्छौँ, चूर्ण र दीन हृदयमा उहाँ आज के गर्न चाहन्छ, बास। उहाँको हृदयको चाहनालाई आज यहाँनिर हामी यो प्रकाशको किताबमा हामी देख्छौँ। प्रकाश किताब 21 अध्यायको 3 पदमा यहाँनिर यस प्रकारले लेखेको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, उहाँका मानिसहरू हुनेछन्, परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ, उनीहरूका मानिसहरूसित परमेश्वरको निवास स्थान। परमेश्वर आफ्नो वासस्थान मानिस जातिको बिचमा उहाँले के गर्न चाहन्छ, बनाउन चाहनुहुन्छ। एउटा नम्र हृदयमा, एउटा दीन हृदयमा है उहाँले के गर्न चाहनुभयो, बनाउन चाहनुभयो। त्यस कारण उहाँ स्थलमा मान्छेको रूप धारण गरिकन के गर्नुभयो, आउनुभयो। त्यस बेला लेखेको छ परमेश्वरले मान्छेको बिचमा आफ्नो वासस्थान के गर्नुभयो, बनाउनु भयो। यौना रचित सुसमाचार 1 अध्यायमा यो कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यौना रचित सुसमाचार 1 अध्यायमा 1 अध्यायको यहाँनिर 14 पदमा यस प्रकारले के गरेछ लेखेको हामी पाउन सक्छौँ। यहाँनिर 1 अध्यायको 14 पदमा, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताका एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा हामीले देख्यौँ। प्रभु यीशु मसीह मान्छे जातिको बिचमा बास गर्ने थियो, उहाँले मान्छेकै रूप लिकन उहाँ के गर्नुभयो, आउनुभयो, अनि आफ्नो जीवनद्वारा उहाँले देखाउन चाहनुभयो परमेश्वर चाहिँ यस्तोहरूमा चाहिँ बास गर्नुहुन्छ है भनिकन उहाँ के गर्नुभयो है, उहाँले आज देखाउन चाहनुभयो। यसकारण एउटा गरिब परिवारमा उहाँले के गर्नुभयो, उहाँले जन्म लिनुभयो, तर मान्छे जातिले यो कुरा बुझेन है, उहाँले के पाउनु भएन, जन्मिँदाखेरि पनि उहाँले स्थान पाउनु भएन रहेछ। मान्छेको विषयमा उहाँले के गर्नु पाएन, जन्मने मौका उहाँले के गर्नु भएन, पाउनु भएन। उहाँको विषयमा यस प्रकारले आज लेखेको हामी देख्छौँ। लुका रचित सुसमाचार 4 अध्यायको लुका रचित सुसमाचार है हामी यहाँनिर कहाँनिर हामी देख्छौँ भने यहाँनिर कसरी आज प्रभुले के गर्नु भएन, यहाँनिर 2 अध्यायको है लुका रचित सुसमाचार 2 अध्यायको 7 पदमा रहेछ। अनि उनले आफ्नो जेठा छोरालाई जन्माइन्, अनि उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई दूरमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। प्रभुले जन्म लिने जग्गा आज मान्छे जातिको बिचमा उहाँले पाउनु भएन, र पौवामा उहाँले के गर्नुभयो, जन्म लिनु। तर उहाँ हुर्कनु भयो, बढ्नु भयो है, बडो अधीनतामा रहेर नम्र भएर दिन भएर उहाँको बारेमा त्यो प्रकारले उहाँ नम्र हुनुभयो, दिन हुनुभयो। उहाँले सबभन्दा तल्लो रूप उहाँले के गर्नुभयो, धारण गर्नुभयो भनिकन फिलिपी किताब 2 अध्यायमा उहाँको नम्रताको बारेमा, दिनताको बारेमा आज लेखिएको छ। यसकारण आज परमेश्वर उहाँमा बास गरिकन म चाहिँ यस्तो व्यक्तिहरूमा बास गर्छु भनिकन उहाँले प्रमाण दिन उहाँले के गर्नुभयो, थियो चाहना गर्नु। तर मान्छे जातिले उहाँलाई जग्गा दिएन। मान्छे जातिले बनाएको जो पनि परमेश्वरको निम्ति जो पनि बनाएको जग्गा छ है, त्यो समयमा सभाघरहरू थियो है। सभाघरमा परमेश्वरले प्रभुले आज सधैँ नै उहाँ गइकन आज परमेश्वरको वासस्थान चाहिँ कस्तो हुनुपर्छ उहाँले देखाउन चाहनुभयो। सुरुमा नै उहाँ जब जानुभयो थियो यौना किताब 2 अध्यायमा त्यहाँ लेखेको छ है, त्यहाँनिर त आज त्यो सभाघरमा त जहाँनिर परमेश्वरको बास हुनुपर्ने त्यहाँ त के हो रहेछ, बिजनेस पो चल्दैछ, व्यापार पो त्यहाँनिर चलिरहेको रहेछ। के बेच्ने कामहरू त्यहाँनिर भएर, बलिदानको पशुहरू बेच्ने काम, बलिदानको पक्षीहरू बेच्ने काम त्यहाँनिर भएर परमेश्वरले प्रभु यीशु मसीहले यस्तो कहाँ हुन्छ मेरो पिताको घरमा, आज यस्तो कहाँ हुन्छ, यो व्यापार चल्दैन। उहाँले दोरी लगाइकन तिनीलाई फ्याँकिदियो। परमेश्वर प्रभुले बताउन चाहनुभएको थियो आज परमेश्वर चाहिँ कस्तो जग्गामा चाहिँ उहाँ बस्नुहुन्छ। अनि उहाँ सभाघरमा जानुहुन्थ्यो, अनि एकपल्ट सभाघरमा जाँदा त त्यहाँनिर उहाँले के पाउनुभयो, त्यहाँनिर त परमेश्वरको निम्ति कुनै आदर त्यहाँनिर छैन, परमेश्वरलाई महिमा दिने कुरो त्यहाँनिर छैन। तर मान्छे जातिले आफ्नो आदर त्यहाँनिर खोजिरहेको छ। मान्छे जातिले आज है आफ्नो जो पनि आज व्यवस्था त्यहाँनिर लगाइरहेको कुरा, आफै शासन गरिरहेको कुरा परमेश्वरले के गर्नुभयो, प्रभु ख्रीष्टले आज पाउनुभयो। यसलाई हामी मत्ती रचित सुसमाचार 15 अध्यायमा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मत्ती रचित सुसमाचार 15 अध्यायमा यहाँनिर प्रभु सभाघरमा आउनुभयो अरे, जहाँनिर शास्त्री र फरिसीहरू थिए भनिकन त्यहाँनिर के रहेछ लेखेको हामी यहाँनिर 15 अध्यायको सुरुमा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि उनीहरूले के गर्थे अरे है, मान्छे जातिलाई आज भन्ने गरे, तिमीले यसरी प्राचीनहरूको रीतिअनुसार गर्नुपर्छ, किन गर्दैन तिमीहरू, यो प्रकार आज उनीहरूले है एकदमै मान्छेलाई कर लगाउँथे। तर प्रभुले आज भन्नुभयो, उहाँले तिनीहरूलाई 3 पदमा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरू पनि किन आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञाहरू भङ्ग गर्छ। आज परमेश्वर आज्ञालाई पालन गर्ने कुरा त्यहाँनिर थिएन, तर आफ्नो रीतिथिति त्यहाँनिर उनीहरूले अप्नाइरहेको कुरा। अनि उनीहरूको जीवन कस्तो थियो,
यहाँनिर 8 पदमा बताएको छ, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ अनि आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, मानिसहरूको आज्ञाहरूलाई धर्म शिक्षाहरू चाहिँ सिकाउँछ, आफ्नै शिक्षा। प्रभुले यो कुरो के गर्नुभयो देख्नुभयो। यस्तो जग्गामा त कहाँ परमेश्वर बस्न सक्नुहुन्छ? त्यहाँनिर मान्छेले आज के गरेछ, त्यहाँनिर सल्लाह दिँदैछ, मान्छेको शिक्षा त्यहाँनिर छ। कुनै पनि कुरा आज निर्णय गर्नु पर्यो भने है उनीहरू तर्क वितर्क गरेर भोट लगाएर आज कसले जित्ने, कसले के गर्ने, यो प्रकारले आज मण्डलीमा आज यो कुरा चलिरहेको कुरा। आज प्रभुले के गर्नुभयो, त्यो समयमा उहाँले के गर्नुभयो देख्नुभयो, किन यस्तो भइरहेछ, यस्तोमा त कसरी परमेश्वर बास, कसरी मान्छेको सल्लाहमा आज परमेश्वरको मण्डली आज चल्नु सक्छ। यसकारण परमेश्वरले आफ्नो सल्लाह दिकन आज उहाँले के गर्न चाहनुभयो, मण्डलीलाई उहाँले चलाउन चाहनु। यसकारण यहाँनिर यशाया किताब 46 अध्यायको 10 पदमा आज यो कुरो के गर्छ, यहाँनिर लेखेको हामी पाउँछ। यशाया किताब 46 अध्यायको 10 पद, यशाया किताब 46 अध्यायको 10 पदमा आज यहाँनिर यस प्रकारले लेखेको कुरा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अङ्ग्रेजीमा राम्रो प्रकारले के गर्छ लेखेको छ है, त्यहाँनिर के लेख्छ, नेपालीमा चाहिँ मेरो योजना स्थिर रहनेछ भनेर त्यहाँनिर लेखेको छ, म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। अङ्ग्रेजीमा माई काउन्सिल सेल स्ट्यान्ड, परमेश्वरको जो पनि सल्लाह छ। यसमा मलाई खुसी लाग्यो जब हाम्रो भाइहरूले है आज यसपालि यो एउटा स्तम्भ भनौँ है, यो उनीहरूले के गरे, खडा गरे गडली काउन्सिल्स भनेको। आज ईश्वरीय सल्लाह यो अन्तिम समयमा अहिलेको झन् महामारीमा त आज ईश्वरीय सल्लाह आज हामीलाई के गरेछ, चाहेको छ, कसरी हामी जिउन पर्ने, कसरी आज परमेश्वरको वासस्थान आज हाम्रो बिचमा आज हामीले खडा गर्न सक्ने, यो गडली काउन्सिल्स आज हामीलाई के गर्छ, चाहेको छ। यसकारण आज यो जो पनि आज यो सेवा जो पनि आज हुन्छ, यो सेवाको आज मुख्य उद्देश्य नै हो परमेश्वरको सल्लाह चाहिँ आज मान्छे जातिले अन्तिम समयमा बुझुन् र हाम्रो भाइहरूले गरेको प्रयासमा प्रभुले अब के हुनुहुन्छ, आशिष दिनुहुन्छ। यो गडली काउन्सिल्स उहाँले आज हामीलाई अब के गर्दै जानुहुन्छ, दिँदै जानुहुन्छ। परमेश्वरको योजना आज के हुन्छ, स्थिर हुन्छ। किनभने आज परमेश्वर प्रभुले जब पनि यस्तो अवस्था त्यहाँनिर है मत्ती रचित सुसमाचार 15 अध्यायमा उहाँले देख्नुभयो, आज प्रभुको घरमा आज प्रभुको सल्लाह त्यहाँनिर दिएको छ। प्रभुको सल्लाह मान्छे जातिले पाउनु, आफ्नै इच्छा त्यहाँनिर कुरा गर्छ, आफ्नै कुराहरू गरेछ, मान्छेको आफ्नो कुराहरू त्यहाँनिर चल्दैछ, मान्छेको शासन त्यहाँनिर चल्दैछ, मान्छेले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, परमेश्वरको वचनलाई प्रयोग गर्छ है, तर आफ्नै शिक्षा जस्तो गरिकन यस्तो कुराहरू भइरहेको छ। आज यो महामारीको समय यस्तै भयो है, कति आज परमेश्वरको वचनलाई लिकन यसरी भन्दैछ यसो गर्नुपर्छ, त्यो प्रकारले भयो। जसले गर्दा प्रभुको छोराछोरी सङ्गतिदेखि आज के गर्न गए, विहीन हुन गए, उनीहरूले सङ्गति गर्न पाएन। त्यस्तै उर्दी पनि आयो है, आज उनीहरूले सङ्गति गर्न पाएन, उनीहरू आफ्नै आफ्नै तरिकाले आज के गर्न थाले, जिउन थाले। परमेश्वरको सल्लाह आज उनीहरूले के हुन सकेन, प्राप्त गर्न सकेन। यस्तो समयमा आज हाम्रो भाइहरूले गरेको प्रयासमा प्रभुले अब आशिष दिकन अब उहाँले त्यो ईश्वरीय सल्लाह अब हामीलाई विभिन्न प्रभुको दासहरू भइकन उहाँले के हुन्छ हामीलाई दिनुहुन्छ। र यो महामारीको समयमा अहिलेको लकडाउनहरू कति प्रकारका अवस्था त्यहाँनिर छ, यो समयमा आज हामीले प्रभुबाट सल्लाह पाइकन अब प्रभुको आगमनको बाटो हेर्दै हामी के गर्न सक्छौँ, जीवन। किनभने यो महामारी अब यही कुरो बताए, अब प्रभु चाँडै के हुन्छ, आउनुहुन्छ। त्यहाँ उहाँको आगमनको निम्ति हामी तयार भइकन आफूलाई हामी यो ईश्वरीय सल्लाह पाइकन आज हामी के गर्न सक्छौँ, रहन सक्छौँ। र यो सल्लाह प्रभुले दिन चाहनु भइकनमा अब प्रभुले यहाँनिर मत्ती किताब 16 अध्यायमा आइकन उहाँले भन्नुहुन्छ, अब म यस्तो खालको वासस्थान म बनाउँछु चाहिँ मेरो वासस्थान है, मेरो मण्डली भनिकन आज प्रभुले त्यहाँनिर सम्बोधन गरिकन उहाँले यस प्रकार आफ्नो मण्डली उहाँले खडा गर्न चाहनुभएको कुरा, उहाँको वासस्थान खडा गर्नुभएको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। मत्ती किताब 16 अध्यायको 18 पदमा, अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने अनि नरकका ढोकाहरू यसमाथि विजयी हुनेछ। आज प्रभुले यस प्रकारको हेबिटेसन एउटा उहाँले तयार गर्न छ, जहाँनिर प्रभु आफै अब बस्नुहुन्छ। यसकारण यसलाई के भन्छ है, जीवित परमेश्वरको घर भनिकन आज के गर्छ भन्ने कुरा हामी यहाँनिर पहिलो तिमोथी किताब 3 अध्यायको 15 पदमा आज हामी के हुन सक्छ, पाउन सक्छौँ। पहिलो तिमोथी किताब 3 अध्यायको 15 पदमा यस प्रकारले लेखेको छ, तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। यसो आज प्रभुको घरबाट भइकन मात्र, प्रभुको वासस्थानबाट भइकन मात्र हामी कसरी चल्नुपर्छ यो कुरा हामी जान्न सक्छौँ। अनि गडली कन्सियस त्यहाँ हामी पाउँछौँ नि है, यो ईश्वरीय सल्लाह आज हामी के हुन सक्छौँ, हामी पाउन सक्छौँ। परमेश्वरबाटको सिधा सल्लाह, सोझो सल्लाह, सिधै सल्लाह आज हामी के हुन सक्छौँ, यसलाई हामी पाउन सक्छौँ। अनि त्यो परमेश्वरको घरबाट मात्र भइकन परमेश्वरको मण्डलीबाट, यसकारण परमेश्वरले आफ्नो मण्डलीलाई उहाँले आफ्नो वासस्थान अब के हुनुभएछ, बनाउनु भएछ, जहाँबाट भइकन अब हामी परमेश्वरको सल्लाहलाई पाइकन अब हामी प्रभुमा के हुन सक्छ, हामी यस प्रकारले अगाडि हामी बढ्दै जान सक्छौँ। अनि यो परमेश्वरको वासस्थानमा प्रभुले कसलाई ल्याउनुहुन्छ
यो कुनै यानि हामी प्रस्थानको किताब हेर्नुहोस् त, परमेश्वरको हृदयको विचार हामी सुरुदेखि आज उहाँले यो योजना उहाँले बनाइसक्नु भएको रहेछ। प्रस्थानको किताब 15 अध्याय, प्रस्थान किताब 15 अध्यायको 13 पदमा यस प्रकारले लेखेको छ, तपाईँले दाम तिरेर छुटाउनु भएको मानिसहरूलाई तपाईँले आफ्नो करुणाले डोर्याउनु भयो। तपाईँले उनीहरूलाई आफ्नो शक्तिले आफ्नो पवित्र वासस्थानमा डोर्याउनु भयो। कसलाई उहाँले डोर्याएर ल्याउनु भयो? तीहरू जसले उहाँ दाम तिरेर छुटाउनु भएका मानिस। यसकारण एउटा लिभिङ हेबिटेसन अब परमेश्वरले के भएको छ, तयार भएको छ, जहाँनिर प्रभु बस्नुहुन्छ। अनि ती चाहिँ कोहरू हुन् है? दाम तिरेर छुटाएका मानिसहरू। दाम तिरेर छुटाएका मानिसहरू आज परमेश्वरको वासस्थान आज के गर्छ, बन्छ। अनि त्यहाँनिर परमेश्वर के हुन्छ, डोर्याएर उहाँले ल्याउँछ। हाम्रो प्रभुले पनि आफ्नो प्राणलाई बलिदान गरिकन आज के गर्नुभयो, आज मान्छे जातिलाई छुटकारा उहाँले दिनुभयो, रगतको दाम दिई है। उहाँले आज हामीलाई के हुन्छ, छुटकारा दिन्छ। अब हामी परमेश्वरको वासस्थान आज हामी के गरेछौँ, बनेका छौँ। अब यो वासस्थान कुन प्रकारले आज है, यो वासस्थानमा रहिकन हाम्रो जीवनलाई आज हामीले यापन गर्नुपर्ने। आज इफिसीको पत्रीमा 3 प्रकारका कुराहरू बताएको आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। आज यो वासस्थानको लगाउमा, त्यो परमेश्वरको मण्डलीको लगाउमा आज यस प्रकारले के गर्छ, बताएको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। 3वटा रूपहरू आज यो मण्डलीको आज के गरिन्छ, यहाँनिर बताएको हामी पाउन सक्छौँ। अङ्ग्रेजीमा है बडी, सबभन्दा पहिलो फर्म अफ है हेबिटेसन अफ गड, अर्थात् फर्म अफ चर्च चाहिँ आज हामी एउटा शरीर आज हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। इफिसी किताब 1 अध्यायको 22 अनि 23 पदमा, अनि सबै कुरो उहाँको पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ। एउटा बडी फर्म अफ चर्च, एउटा बडी फर्म अफ हेबिटेसन अफ गड आज हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ भने दोस्रो आज छ बिल्डिङ फर्म अफ द हेबिटेसन अफ गड। परमेश्वरले आफ्नो वासस्थान एउटा भवनको रूपमा उहाँले के हुनुहुन्छ यहाँनिर बताइदिनुहुन्छ। हामी इफिसी किताब 2 अध्यायको यहाँनिर 21 पदमा हामी पाउँछौँ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। 22 पद जो हाम्रो आधार पद थियो, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदैछ। एउटा भवनको कुरा त्यहाँनिर गरेको हामी देख्न सक्छौँ। एउटा बडी भयो, एउटा बिल्डिङ भयो, एउटा आज शरीर भयो, एउटा आज के भयो यहाँनिर है, एउटा भवन त्यहाँनिर भयो। अनि तेस्रो जो पनि रूप त्यहाँनिर बताएको छ, त्यो चाहिँ ब्राइड, एउटा बेहुली जो पनि छ है। आज बेहुलीको रूपमा प्रभुले आफ्नो मण्डलीलाई उहाँले तयार गर्न चाहनुहुन्छ भने बेहुलीमा भइकन उहाँ आज बास बसिकन आफ्नो महिमा उहाँले लिन चाहन्छ। यसलाई हामी इफिसी किताब 5 अध्यायमा आज हामी के हुन्छ पाउँ। इफिसी किताब 5 अध्यायको 27 पदमा, र महिमित मण्डलीको रूपमा त्यसमा आफ्नो सामु उपस्थित गराउनलाई त्यसमा दाग वा चाउरी वा यस्ता कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। अनि यहाँनिर 22 पददेखि लिकन है तल त्यहाँ 30 पदसम्मको कुरामा जो चाहिँ यहाँनिर 27 पद पनि आउँछ, त्यहाँनिर है आज पति पत्नीको विषयमा कुरा गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसकारण परमेश्वरले आफ्नो वासस्थान यो 3 प्रकारको रूपमा उहाँले आज के गर्नुहुन्छ, राख्नु भएको छ। एउटा बडी फर्ममा, एउटा बिल्डिङ फर्ममा, एउटा ब्राइड फर्ममा है, एउटा आज एउटा शरीरको रूपमा, एउटा भवनको रूपमा, अनि आज एउटा है बेहुलीको रूपमा परमेश्वरले राखिदिनु भएको ठाउँमा अब कसरी चाहिँ आज हामी यो उहाँको भवनमा, उहाँको वासस्थानमा आज हामी चल्न सक्छौँ, जिउन सक्छौँ। यो अन्तिम समयमा हामीलाई आवश्यकता परेको कुराहरू आज हामी कसरी गर्न सक्छौँ, यो विषयमा अब अलिअलि विचारहरू हामी के जान्छौँ, हेर्दै जान्छौँ। अब शरीरको कुरा हामीले गर्दाखेरि यहाँनिर यस प्रकारले आज के गरेछ, कुरा गरेको हामी देख्न सक्छौँ। इफिसी किताब 4 अध्यायको 16 पदमा आज यो शरीर चाहिँ कसरी चाहिँ आज मण्डली बनिकन एउटा परमेश्वरको वासस्थान बनिकन आज बढ्दै जान्छ, यो कुरो यहाँनिर बताएको छ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नेको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ। यसरी यो मण्डलीको विषयमा यो कुरा त्यहाँनिर गरेको हामी देख्छौँ। एउटा शरीरको रूपमा आज हामी यदि यो मण्डलीलाई आज हामी देख्छौँ भने, यो वासस्थानलाई यदि हामी देख्छौँ भने यो चाहिँ कसरी बनेको हुन्छ है, टम्म मिलेर एकसाथ बाँधिएर। यस प्रकारले आज यो के गर्छ, अर्थात् एकताको विषयमा यहाँनिर कुरा गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि 3 प्रकारको एकता, यो शरीरको सम्बन्धमा कुरा गर्दाखेरि 3 प्रकारको एकताको बारेमा यहाँनिर 4 अध्यायमा गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। सबभन्दा पहिला एकता जो पनि छ 3 पदमा, 4 अध्यायको 3 पदमा, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गरौँ। सबभन्दा पहिलो एकता जो पनि छ, त्यसद्वारा यो शरीर आज बनिँदै जान्छ, शरीरको वृद्धि हुँदै जान्छ। अर्थात् मण्डलीमा
परमेश्वरको वासस्थान आज के हुन जान्छ है बढ्दै जान्छ। उहाँले शरीरमा यो के तिमीलाई थाहा छैन, आज पवित्र आत्माको वासस्थान तिमीहरू हो भनिकन आज के गर्छ अब शरीरको विषयमा कुरा गरेछ। यसलाई हामीले कसरी पवित्र राख्नुपर्छ भन्ने विषय आज हामी के हुन सक्छ त्यहाँनिर देख्न सक्छौँ। सबभन्दा पहिलो एकता जो पनि छ त्यो चाहिँ आत्माको एकता, युनिटी अफ द स्पिरिट। अब दोस्रो एकता जो पनि छ त्यहाँनिर हामी कहाँनिर हामी देख्छौँ भने 4 अध्यायको 13 पदमा रहेछ विश्वासको एकता। अर्को त्यो दोस्रो जुन कुरा छ विश्वासको एकता, युनिटी अफ फेथ भनेर यहाँनिर के गर्छ भनिएको छ भने तेस्रो जो पनि एकता छ यही 13 पदमा हामी पाउँछौँ परमेश्वरको पुत्रको पहिचानको एकता, युनिटी अफ द नोलेज अफ द सन अफ गड। यो 3 प्रकारको एकतामा आज हामी यो शरीरले चाहिँ आज यो 3 प्रकारको एकतामा आज हामी बनिकन रहनुपर्छ भन्ने कुरा के गर्छ बताउँछ। अहिलेको यो समयमा हामी एकसाथमा नजुट्न सक्ने भइसकेका छौँ है। आफ्नै जग्गामा पनि आज सोसियल डिस्टेन्स कायम राख्नुपर्ने कुराहरू, एकअर्कासँग नजिकमा आइकन है आज खुलमखुला आज हामी केही गर्न नसक्ने अवस्थामा आज हामी के गर्छ आइपुगेको छ। अहिलेको यो समयमा यही प्रकारको अवस्था आज बढेर के गरेछ गएको छ। आज प्रभुको छोराछोरी एकसाथ आज एक ठाउँमा आज भेला भएर आज जुट्न नसक्ने अवस्था, एकतामा रहन नसक्ने अवस्थामा यति बेला कुन प्रकारको एकतामा आज हामी रहन पर्ने है यो परमेश्वरको वचनले के गर्न चाहनुहुन्छ बताउन चाहनुहुन्छ। अहिलेको टाढो टाढो दूरीमा रहनुपर्ने जुन कुराले आज परमेश्वरको हामी यो एकतामा हामी अझै पनि बनिकन रहन सक्छौँ है। त्यो एकता चाहिँ के हो आत्माको एकता। अब आत्मामा चाहिँ हामी एक भइकन आज हामी के गर्नुपर्छ रहनुपर्छ। हाम्रो आत्मा एउटाको आत्मा अर्कोको आत्मासँग आज मिलेको के गर्नुपर्छ हुनुपर्छ, आत्मामा एक भइकन। यसलाई चाहिँ कम्युनियन भन्छ है। जो पनि हामीले यो प्रस्थानको किताब 25 अध्यायको 22 पद हामीले देखेको थियौँ, आई विल कम्युन विथ दी, म तिमीहरूको साथमा कम्युन गर्छु भनिकन आज बातचित गर्छु भनिकन आज नेपालीमा अनुवाद गरेको कुरा हामी त्यहाँ पाउँछौँ। यो कम्युन भने जो पनि अङ्ग्रेजीमा शब्द छ यो चाहिँ के रहेछ है, जोइन टुगेदर इन माइन्ड एन्ड स्पिरिट। यसको अर्थ त्यो रहेछ, मैले डिक्सनेरीमा अर्थ खोज्दाखेरि त्यो पाएँ है। कम्युनियन भनेको चाहिँ है जोइन टुगेदर इन माइन्ड एन्ड स्पिरिट। अरे मनमा र आत्मामा के हुनु एक हुनु, कस्तो अचम्मको कुरा। आज हामी मनमा आत्मामा आज हामी के हुन्छ एक भयो। यहाँनिर यो जो पनि अङ्ग्रेजीमा चाहिँ त्यो ठुलो एस लेखिदिएको छ है। आत्माको एकता चाहिँ पवित्र आत्मामा भइकन हामी त्यो एकतामा हामी के हुनुपर्छ आउनुपर्छ। अनि पवित्र आत्माले आज हामीलाई है यो 5वटा कुराहरू आज के गर्छ सिकाउँछ। यो आत्माको एकतामा आउने विषय लिकन आज हामी के हुन सक्छ देख्न सक्छौँ। सबभन्दा पहिला आत्माले आज के गर्छ साक्षी दिन्छ अरे। आत्माले आज हामीलाई के गर्छ अरे अगुवाई गर्छ अरे, जसद्वारा हामी थाहा पाउँछौँ कि हामी चाहिँ परमेश्वरको सन्तान हो भनिकन। यस कारण यो निश्चयतामा आज हामी सबैजना के गर्नुपर्छ बनिकन आज हामी रहनुपर्छ। म यहाँनिर छु, तपाईँहरू त्यहाँनिर हुनुहुन्छ, तपाईँ कहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, आफ्नो आफ्नो जग्गामा अहिले तपाईँ, तर मैले तपाईँलाई मात्रै देखिरहेको छु यहाँनिर। म अरू कसैलाई पनि देख्छु, म आफ्नै अनुहार मात्रै यहाँनिर के गर्छु देखिरहेको छु है। तर पनि आज तपाईँको साथमा मेरो आत्मा एक छ कि छैन, आज मेरो मन आज एक छ कि छैन, यो विषय चाहिँ आज हामीले के गर्नुपर्छ जान्नुपर्छ। यसरी आज हाम्रो मनले सधैँ यो कुरो भनिरहेको हुनुपर्छ, आज परमेश्वरको आत्माद्वारा अगुवाई पाइरहेको हुनुपर्छ अरे कि हामी चाहिँ के हौँ परमेश्वरको सन्तान हो। यसलाई हामी रोमीको किताब सबभन्दा पहिलो कुरो विटनेस है अफ द स्पिरिट, यसमा चाहिँ आज हामी एक हुनुपर्छ। सबैको जीवनमा, सबैको मनमा, सबैको आत्माले आज है परमेश्वर आत्माले यही कुरो बताइरहेको हुन्छ, तिमी चाहिँ परमेश्वरको सन्तान हो, तिमी परमेश्वरको सन्तान हो। आज यस प्रकार अगुवाई हामी के गर्छ अरे पाउँछ रोमीको किताब। यस प्रकार हामी जिउन पर्छ। अब यो अन्तिम समयमा जब हामी शरीरमा एक भइकन आज हामी रहन सक्दैनौँ है, अब आत्मामा एक भइकन परमेश्वरको आत्माद्वारा यो आज साबुत हामीले पाएको यो साक्षी आज हामीले हाम्रो जीवनमा पाएको के गर्नुपर्छ हुनुपर्छ। 8 अध्यायको 14 पदमा आज यस प्रकारले लेखेको छ, किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइन्दछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। फेरि 16 पदमा आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हो भनी गवाई दिन्छ। त्यस कारण आत्माको गवाईमा, आत्माको अगुवाईमा आज हामी रहिकन हामी परमेश्वरको सन्तान हो। मलाई पनि परमेश्वरले त्यही आउँछ, उहाँको रगतको दाम दिकन उहाँले छुटकारा मलाई दिनुहुन्छ। तपाईँले आज त्यो कुरो याद गरेको हुन्छ, मलाई पनि परमेश्वरले आफ्नो रगतद्वारा, यसकारण यो रगतको नातामा आज हामी के गरेछौँ आएका छौँ, हामी परमेश्वरको सन्तान आज हामी के गरेछौँ बनेका छौँ। र इफिसी किताब 2 अध्यायको 19 पदमा आज यो कुरो के गर्छ यहाँनिर बताएको छ। 2 अध्यायको 13 पदमा पछि रगतद्वारा आज परमेश्वरले हामीलाई नजिकमा के गर्नु गरे ल्याउनु भइकन 2 अध्यायको 13 पदमा लेख्छ, तर अब त ख्रिस्ट यीशु तिमीहरू जो बितेको समय टाढा थियो ख्रिस्टको रगतद्वारा नजिक पारेका छ। अनि नजिक ल्याएर हामी के भएका छौँ अरे 19 पदमा, यसको अब उसो तिमीहरू पराई र परदेशिया हो तर पवित्र जनहरूसँग सङ्घीय नागरिकहरू परमेश्वरका घराना, हामी परमेश्वरको घरानाको आज के गरेका छौँ भएका छ। यो साक्षीमा आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ यापन गर्छ। यो सबभन्दा पहिलो कुरा हामी पायौँ
है विटनेस अफ द स्पिरिट, परमेश्वरको त्यो गवाईमा लिडिङ अफ द स्पिरिट, परमेश्वरको अगुवाईमा आज हाम्रो जीवनलाई यापन गरिकन हामी चाहिँ रगतको नातामा एउटै परिवारका भएका छौँ है भनिकन आज हामी यस प्रकारले के गर्नुपर्छ जीवन। मैले तपाईँको बारेमा यो कुरो सोच्नुपर्छ। अहिलेको समयमा अब वाद विवाद गरिरहने कुरा छैन, तर्क वितर्क त्यहाँनिर मान्छे जातिको अब चल्दैन। अब कहाँबाट चल्ने? अब कसले के भन्ने? आज कसैले के भनिरहेछ भने कहाँबाट है हामी के गर्दै सुन्न पाउँदैन कि हामी नजिकमा छैन। यसमा आज मान्छे जातिको तर्क वितर्कमा आज हामी चल्ने होइन, एकअर्काको विरुद्धमा आज हामी बोल्ने होइन, तर एकअर्कालाई उत्साह दिँदै प्रेरणा दिँदै आज हाम्रो यो जीवनलाई आज हामीले के गर्नुपर्ने हो? यापन गर्नुपर्ने। आत्माको एकता, पवित्र आत्माको है गवाईमा, पवित्र आत्माको अगुवाईमा आज चल्ने लोकहरू हामी के हुनुपर्छ? बन्नुपर्छ। भने दोस्रो आज है परमेश्वरको बास आज हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरको आत्माले हामीमा बास गरिकन हामीलाई के गर्नुहुन्छ? उहाँले सिकाउनुहुन्छ, उहाँ हाम्रो त्यो टिचर बन्नुहुन्छ। यस कारण हामीलाई पवित्र आत्मा, एउटै मात्रै पवित्र आत्मा है, यहाँनिर एफिसी किताब हामी 4 नै पाउँछौँ, एउटै आत्मा। यसरी एउटै आत्माले आज हामीलाई एउटै कुरो त सिकाउँछ, भिन्न भिन्न कुरा सिकाउँदैन है। यस कारण आज उहाँले जुन पनि कुरा हामीलाई सिकाउनुहुन्छ त्यो सिकाउने कुरामा चाहिँ आज परमेश्वरको सत्यतालाई आज हामी के हुन सक्छौँ? हामी चाल पाउन सक्छौँ। यसलाई हामी यौना रचित सुसमाचार 14 अध्यायमा आज हामी के हुन सक्छौँ? देख्न सक्छौँ। यौना रचित सुसमाचार 14 अध्याय 17 पदमा, अनि सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने न त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र रहनुहुन्छ। 26 पदमा, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीलाई सबै कुराहरू सिकाउनु हुनेछ, अनि जे मैले तिमीलाई भनेको छु तिमीलाई यी सबै कुराको सम्झना गराउनु। यसमा प्रभुले जुन पनि कुरा आज हामी राखिदिनुहुन्छ त्यही कुरोको सम्झना दिलाउँछ आत्माले। यसमा सबैलाई आत्माले एउटै कुरो सिकाउँछ, त्यो चाहिँ के हो? सत्य कुरा है। सत्य कुरा उहाँले हामीलाई सिकाउँछ। यसमा परमेश्वरको सत्यता, हामी परमेश्वरको घराना भइकन हामी जिउनुपर्छ है। आत्माको आज अगुवाईमा आइकन आज हामी परमेश्वरको सत्यतालाई लिएर आज हामी के गर्नुपर्छ? जिउनुपर्छ। आत्माले जुन कुरा हामीलाई के गर्छ? सिकाउँछ। किन परमेश्वरको मण्डली नै यही हो है, सत्यको खाँबो र जग भनिकन अघि हामीले पढे पहिलो तिमोथी 3 अध्यायको 15 पदमा। यसमा परमेश्वरको आत्माले दोस्रो कुरो हामीलाई सत्यतामा आज के गर्छ? हामीलाई दोहोऱ्याएर के गर्छ? ल्याउँछ। तेस्रो कुरो है, हामी आत्माको अन्तर्विन्तीलाई, आत्माको प्रार्थनालाई आज हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। त्यसले चाहिँ आज हामीलाई कहाँ ल्याउँछ अरे? परमेश्वरको इच्छालाई बुझ्ने के गर्छ अरे? बनाउँछ। यसमा हामी सबैजनामा एउटै आत्मा छ, परमेश्वरको आत्मा जो पनि छ, पवित्र आत्मामा, पवित्र आत्माको बास आज हाम्रो शरीरमा आज के गरेछ? भएको छ भने अब आत्माले चाहिँ हामीलाई के गर्छ अरे है? परमेश्वरको इच्छा के छ त्यो बुझ्न यसले के गर्छ? हामीलाई सहायता हो। यसलाई हामी रोमी किताबमा हामी पाउँछौँ। रोमी किताब 8 अध्यायमा, रोमी किताब 8 अध्यायको 26 पद हो कि है, 26 पद यस प्रकारले छ, यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीमा सहायता पनि गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्न पर्ने सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गरेर नसकिने व्यथा पोख्दै हामी त्यो अन्तर्विन्ती गर्ने, आत्माको अन्तर्विन्तीमा आज हाम्रो जीवन आज हामीले के गर्नुपर्छ? यापन गर्नुपर्छ। 27 पद, अनि हृदयलाई तलास गर्नुहुने आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। यसरी आत्माको अन्तर्विन्तीद्वारा हामी परमेश्वरको इच्छालाई आज हामी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। यसरी हामी जिउनुपर्छ आत्माको एकतामा आइकन, आत्माको बास अगुवाईमा। आज हाम्रो जीवनमा आज हामी परमेश्वरको सन्तान हो भनिकन आज हामीले डिक्लेयर यो घोषणा आज हामी पाउँछौँ भने आज परमेश्वरको आत्माले हामीलाई त्यो सत्यतातिर के हुन्छ? ढोऱ्याउँछ। सत्यको कुरा, परमेश्वरको सत्यतालाई आज हामीलाई के गर्छ? सिकाउँछ भने तेस्रो कुरो परमेश्वरको इच्छालाई बुझ्ने आज के गर्छ? आत्माले हामीलाई बनाउँछ। परमेश्वरको इच्छा अनुसार हामी जिउने लोकहरू हामी बन्छ। एक्लै छौँ हामी, कहाँ छौँ, तर आत्मामा जुन आत्माले मलाई परमेश्वर इच्छा बुझ्छ त्यही परमेश्वरको इच्छा त हो, अर्कोलाई पनि त्यही कुरो परमेश्वर के हुन्छ? यसरी हामी के गर्नुपर्छ? जिउनुपर्छ। चौथो कुरो है, सेन्टिफिकेसन अफ द स्पिरिट भन्छ, परमेश्वर पवित्र आत्माको है आज पवित्रीकरण भनिकन हामी लेखेको हामी दोस्रो थिस्सलुनी किताब 3 अध्यायमा आज के गर्न सक्छौँ? पाउन सक्छौँ। दोस्रो थिस्सलुनी किताब 3 अध्यायमा यस प्रकारले आज के गर्छ? लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ। यस कारण भाइहरू 13 पदमा रहेछ, तर भाइहरू प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किन आत्माको पवित्रीकरणको निम्ति उहाँले तिमीलाई चुन्नुभएछ। आत्माको पवित्रीकरण यसले चाहिँ आज हामीलाई परमेश्वरको पवित्रता दिन्छ है। परमेश्वरको पवित्र हामीले यस प्रकारले हेर्दै जाँ। यो चौथो कुरा भयो। सबभन्दा पहिला परमेश्वरको सन्तान, दोस्रो कुरो आज परमेश्वरको है आज सत्यता, तेस्रो कुरो आज परमेश्वरको इच्छा, अब चौथो कुरो परमेश्वरको आज यहाँनिर हामी के देख्छौँ है? पवित्रता लिकन हाम्रो जीवनलाई आज हामीले यापन गर्नु। आत्मामा आत्माको एकतामा आज हामी हाम्रो सबैजनाको जीवनमा त्यही पवित्रता,
परमेश्वरले आज हामीलाई पवित्र पार्छ, उहाँको रगतद्वारा आज हामी पवित्र पार्छ, उहाँको वचनद्वारा आज हामी पवित्र पारिन्छौँ, प्रार्थनाद्वारा हामी पवित्र पारिन्छ। यो कुरा आज परमेश्वरको वचनमा के छ, आत्माद्वारा यी सबै कुरो गर्दै आज हामीले परमेश्वरको पवित्र हाम्रो जीवनमा लिकन हामीलाई के गर्नुपर्छ, जिउनु पर्छ भने आज पाँचौँ कुरो जो पनि हाम्रो छ मेनिफेस्टेसन अफ द स्पिरिट भनिकन अङ्ग्रेजीमा के छ लेखेको कुरा हामी पाउन सक्छौँ। हामी पहिलो कुरिन्थी किताब 12:7 आज हामी के पाउन सक्छौँ। पहिलो कुरिन्थी किताब 12:7 यस प्रकारले लेखेको छ, तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ भनेर यहाँनिर के छ लेखेको हामी अङ्ग्रेजीमा चाहिँ मेनिफेस्टेसन। यो मेनिफेस्टेसन चाहिँ परमेश्वरको सेवा आज हामीले कसरी गर्न पर्ने त्यो कुरो के गर्दछ बताउँदो रहेछ। यहाँनिर अलिक तल आइकन यो पदहरूमा त 8 पद 9 पदमा आज बताइस् कसैलाई केही दान प्रवृत्ति दिनुहुन्छ, अर्कोलाई अर्को दान प्रवृत्ति के हुनुहुन्छ दिनु, सबै परमेश्वरको दानलाई अब मिलिकन अब यो दानद्वारा परमेश्वरको है मण्डलीको उन्नति गर्दै आज हाम्रो त्यो जीवनलाई हामीले के गर्नुपर्छ, जिउनुपर्छ। यस कारण यो 5वटा कुरा आत्माको एकताले यो 5वटा कुरा हामीलाई सिकाउँछ। आत्माले आज हामीलाई परमेश्वरको सन्तान हो भनिकन गवाई दिन्छ। आत्माले आज हामीलाई परमेश्वरको सत्यतालाई के गर्छ सिकाउँछ। आत्माले आज हामीलाई आज परमेश्वरको इच्छा बुझ्नलाई प्रार्थना के गर्छ गरिदिन्छ। आज आत्माले आज हामीलाई यसले यो चौथो कुरो जो पनि छ पवित्रता आज हाम्रो जीवनमा ल्याउनु निम्ति यो पवित्रीकरणमा भइकन आज हामीलाई के गर्छ लैजान्छ भने है पाँचौँ कुरो आज परमेश्वरको सेवा गर्ने निम्ति आज आत्माले हामीलाई के गर्छ त्यो दान दिकन आज मण्डलीमा के गर्छ प्रयोग। यसरी हामी आत्माको एकतामा आइकन हाम्रो जीवनलाई आज हामी के गर्न सक्छौँ यापन गर्न सक्छौँ, आत्माको एकता। दोस्रो कुरो हामी अब हामी छोटो छोटो गर्दै हामी के गर्छ सक्ने कोसिस हामी सबै पोइन्टलाई लिकन हामी सक्ने कोसिस गर्छौँ। त्यो परमेश्वरले हामीले दिन चाहनुभएको सल्लाह हामी आत्माको एकतामा अब के गर्नुपर्छ भनिकन हामी रहनुपर्छ र मात्र हामी उहाँको आगमनमा हामी के गर्न सक्छौँ जिउन सक्छौँ। अब दोस्रो कुरो विश्वासको एकता। विश्वासको एकताको लागि एक दुईवटा कुरो मात्र म भन्छु है। सबभन्दा मैले एउटा अहिलेको यो समयको निम्ति आवश्यकता परेको कुरा मैले यहाँनिर के हुन सके पाउन सकेँ। यो चाहिँ रोमीको किताबमा आज लेखेको हामी पाउन सक्छौँ। रोमी किताब 1:12 यो कुरो के लेखेको छ, तिमीहरूको र मेरो पारस्परिक विश्वासद्वारा तिमीहरूसँग मैले पनि सान्त्वना पाउन सकूँ। पारस्परिक विश्वास भन्छ अङ्ग्रेजीमा म्युचुअल फेथ भनिन्छ। आज हामी यस प्रकारले यो पारस्परिक विश्वासमा जिउन पर्ने रहेछ है। कसरी हामी जिउन सक्छौँ भने आज यो विश्वास जो पनि छ मेरोमा भएको जो पनि विश्वास छ अलिकति कम्ती छ, तपाईँमा भएको विश्वास अलिकति बेसी छ, कसैको विश्वास ठुलो हुन्छ कसैको विश्वास कम्ती हुन्छ। तर यदि हामी पारस्परिक विश्वासमा हामी जिएका छौँ भने आज मेरो विश्वासले तपाईँलाई उत्साह दिइरहेको छ, तपाईँको विश्वासले मलाई उत्साह दिइरहेको हुन्छ। हामी मिलिकन अब यो है यो जो पनि विश्वासको पुरा निश्चयतामा चाहिँ अब हामी एकअर्काले के गर्दै जान्छ अरे है असल काम गर्ने उत्साह दिँदै प्रेरणा दिँदै आज हामी के गर्न सक्दछ हामी जान सक्छौँ। अहिलेको यो समय यो कुरोको आवश्यकता परेको हाम्रो पारस्परिक विश्वास है। पारस्परिक विश्वासले चाहिँ आज हाम्रो विश्वासलाई के गर्छ अरे एकदमै पुरा निश्चयतामा आज बढाएर के गर्छ अरे लान्छ। यसलाई हामी हिब्रू किताबमा आज हामी पाउँछौँ। हिब्रू किताब 10:10 यहाँनिर है 23 पदमा 10:23 आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्राउँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासिकै हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसैको आदत भइजाइ हामी एक ठाउँमा भेला हुन नछोडौँ र एक अर्कालाई उत्साह दिँदै रहौँ। आज यसका हाम्रो पारस्परिक विश्वासद्वारा मेरो विश्वास कति छ है। यो विश्वासको अर्को उल्टा चाहिँ के अरे विपरीत चाहिँ के अरे डर अरे है। यदि हामी यो विश्वास डर हुन्छ एकजना डराइरहेको हुन्छ त म जान्छु मेरोमा अलिकति विश्वास छ अरे मेरो विश्वास त्यो भएर है हो र है। हामी एकअर्कालाई यस प्रकारले के गर्नुपर्छ अरे उत्साह हामी दिन्छ अरे एकअर्कालाई हामी के गर्छ अरे है हौसला दिन्छौँ अरे असल कामको निम्ति प्रेमको निम्ति हामी हौसला दिन्छौँ। यस प्रकारले एकअर्कालाई हौसला दिने काम हाम्रो यो पारस्परिक विश्वासले के गर्छ। अनि हामी दुईजनाको विश्वासले गर्दा हामी के गर्न सक्छौँ अब प्रभुको आगमनको बाटो हेर्दै हामी जिउन सक्छौँ। नत्र भने हामी एक्लै यस प्रकारले रह्यौँ भने हाम्रो विश्वासको साटा हामीले गर्न सकेनौँ भने हाम्रो विश्वासलाई आज हामीले बाँडचुट गर्न हामीले सकेनौँ भने आज परमेश्वर जब आउनुहुन्छ परमेश्वर आउँदैन उहाँले भन्नुहुन्छ उहाँले विश्वास पाउँछु के भनिकन उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ म आउँदाखेरि के म विश्वास पाउन सकुला। यसमा आज हाम्रो पारस्परिक विश्वासमा आज हामी जिरहेको हुन्छ। एउटाले अर्कोलाई उत्साह दिनुपर्छ प्रेरणा दिनुपर्छ र यसमा त हामी जिउन सक्छौँ। म आफ्नो विश्वासमा एक्लै म के गर्न सक्दिनँ जिउनु मलाई डर लागिहाल्छ। तर अर्को मुखसँग आउँछ है अनि मलाई के गर्छ अरे यस्तो पो गर्नुपर्छ यसो परमेश्वर वचन यसरी नै म जब उत्साह दिन्छु प्रेरणा दिन्छु उसको विश्वास के हुन्छ बढेर जान्छ। यस प्रकार हामी एकअर्कामा यो पारस्परिक विश्वासमा जिउने लोगहरू यो अन्तिम समयमा यो दोस्रो सल्लाह
विश्वासको एकतामा आज हामी आउनुपर्छ है। एउटै विश्वास होइन, कसको विश्वास? अब हामी त्यो है दोस्रो कुरो हामी हेर्दाखेरि हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ त्यहाँनिर आज के गरेको छ है, त्यहाँनिर परमेश्वरको पुत्रको पहिचानको एकता भनेर लेखेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। एफिसी किताब 4 अध्यायको 13 पद हामीले पढ्यो। यो तेस्रो एकता हामी पाउँछौँ। सबभन्दा पहिलो कुरा हामी आत्माको एकतामा हामी आउनुपर्छ। आत्माको एकतामा हामी जब आउँछौँ भने आज हामीले यो 5वटा कुराहरू जो परमेश्वरका छन् त्यो कुरा हामी प्राप्त गर्न सक्छौँ। अब विश्वासको एकतामा यदि हामी आयौँ भने हामी एकअर्कालाई उत्साह दिँदै, प्रेरणा दिँदै, हौसला दिँदै हाम्रो जीवनलाई हामी के हुन सक्छ, अगाडि बढाउँ, उहाँको आगमन हामी तयार भइकन रहन सक्छौँ भने अब परमेश्वरको पुत्रको पहिचानमा आज हामी आउनुपर्छ। र मात्र आज अब यो संसारमा, यो डगमगिने संसारमा आज हामी के हुन्छ, स्थिर भइकन आज हामी के हुन सक्छौँ, रहन सक्छौँ है। यो आज परमेश्वरको पुत्रको विषयमा हामी एउटा विचार यहाँनिर पाउँछौँ। मत्ती रचित सुसमाचार 18 अध्याय, मत्ती रचित सुसमाचार 16 अध्यायमा आज हामीले परमेश्वरको पहिचानमा, परमेश्वरको पुत्रको पहिचानमा हामीले चिन्नुपर्छ। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने हामी चिन्नुपर्छ। र मात्र आज हाम्रो जो पनि फाउन्डेसन छ, हाम्रो जो पनि जग छ, यो दृढ भएर के गर्छ, जान्छ। यहाँनिर 16 अध्यायको यहाँनिर 13 पदमा यस प्रकारले आज प्रभुले के हुन्छ, सोध्नुहुन्छ, मानिसका पुत्र चाहिँ को? म मानिसको पुत्र चाहिँ को भनिकन मानिसहरूले भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन् यहाँनिर लेखेको। तर तिम्रो चाहिँ के भन्छौ भनिकन आज सोद्धाखेरि पत्रसले के जवाब दिन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। जीवित परमेश्वरको पुत्रको पहिचानमा आज यहाँनिर तल अब 17 पदमा आएको हुन्छ, तिमीले यो कुरो जो पनि आज प्रभुबाट, परमेश्वरबाट तिमीले यो प्रकाश पाएको छ। आज परमेश्वरबाट यो रिभलेसन आज हामीले पाउनुपर्छ। प्रभु यीशु चाहिँ आज के हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि प्रभुले पछिबाट गइकन भन्छ, यो चाहिँ चट्टान, अब यो चट्टानमा यो जो पनि रिभलेसन छ, यो प्रकाश, यो परमेश्वरको पुत्रको जो पनि पहिचान छ, यो पहिचान चाहिँ एउटा रक बन्न गयो, र चट्टान बन्न, जुन चट्टानमा अब प्रभुले के हुन्छ, आफ्नो मण्डली उहाँले के हुन्छ बनाउनु, अब त्यो मण्डली स्थिर रहन्छ। आज हामी यो परमेश्वरको पुत्रको पहिचानमा आज हामी रहिरहेको हुनुपर्छ, हामीले चिन्नुपर्छ उहाँलाई, राम्रो प्रकारले हामीले जान्नुपर्छ, र मात्र हामी स्थिर हामी के हुन सक्छौँ अरे, रहन सक्छौँ अरे। हामी मतिर सुसमाचार 7 अध्यायमा यो विचार हामी पर्छ, चट्टानमाथि बनाएको जुन घर छ, सबै यो प्रकारको परिस्थितिमा आज त्यो के गर्छ अरे, स्थिर भएर तिनीहरू चाहिँ कोन भनेको यहाँनिर के गर्छ बताएको हामी पाउँछ। 7 अध्यायको यहाँनिर 24 पद भन्छ, यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछन् र तिनलाई पालन गर्दछन्, आज परमेश्वरको उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरोको पहिचानमा आइकन जब हामी हाम्रो जीवनलाई यापन हुन्छ, उहाँको आज्ञालाई जब हामी पालन गर्न थाल्छौँ अरे है, यहाँ लेखेको छ है, त्यो चाहिँ एउटा बुद्धिमान मानिस जस्तो म तुलना गर्छु, त्यसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि चट्टानमाथि बसालिएको। कति राम्रो कुरा हामी पाउँछौँ। हाम्रो परमेश्वरको पुत्रको पहिचानमा जब हामी आउँछौँ, यो हामी त्यो एउटा चट्टान बन्छ, जुन चट्टानमा आज जब हामी स्थिर रहन्छौँ है, पानी पर्छ अरे, बाढी आउँछ अरे, आँधीहरू चल्छ। अहिलेको यो समय यही प्रकारको समय छ, यो पेन्डेमिकको समय जो पनि छ, यो आँधीहरू चलेको जस्तो, बाढीहरू आएको छ, अचानक आउँछ, हामीलाई थाहा नै हुँदैन। अहिलेको झन् यो प्रवाह आज जो छ अझै आज कठोर बनेर के गरेछ गएको, कसैलाई पनि यसले छोडेको छैन, प्रभुको दासलाई पनि छोडेर, प्रभुको छोराछोरीलाई छोडेको छैन, छोड्न चाहँदैन, यस प्रकारको अवस्था आएको छ। यो आँधी बेरीको बिचमा आज हामी प्रभुमा स्थिर भइकन रहनु हो भने आज हामी परमेश्वरको पुत्रको पहिचानको एकतामा आज हामी के गर्नुपर्छ, हामी आउनुपर्छ, र प्रभुले हामीलाई स्थिर के हुन्छ, उहाँले हामीलाई राख्नुहुन्छ। अर्को कुरो, परमेश्वरको पुत्रको विश्वासमा आज हामी के गर्नुपर्छ, हामी जिउनुपर्छ, र हामी स्थिर भइकन हामी के हुन्छ, यो संसारदेखि हामी आज के गर्न सक्छौँ है, अलग भइकन आज हाम्रो जीवनलाई हामी यहाँ गलाती किताब 2 अध्यायको 20 पदमा यस प्रकारले के गर्छ लेखेको छ, आज ख्रिस्टलाई चाहिँ आज उहाँको पुत्रको पहिचानको विश्वासमा आज जिउने लोगहरू हामीलाई के गर्नुपर्छ, बन्नुपर्छ। हामी सक्ने कोसिस हामी गरिरहेका छौँ। गलाती किताब 2 अध्यायको 20 पदमा यहाँनिर यस प्रकारले आज लेखेको छ, तर म ख्रिस्टसित क्रुसमा टाँगेको छु, तर पनि म जिउँछु, त्यसो भए तापनि म होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ, अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, आफूलाई मेरो निम्ति दिए। परमेश्वरको पुत्रको पहिचानको एकतामा आउने जुन कुरा छ, त्यसले आज हामीलाई आज त्यो चट्टानमाथि बसेको अनुभवमा आज रहेको जीवन यसले हामीलाई दिन्छ भने आज परमेश्वरको पुत्रको विश्वासमा आज हामी जिउन सक्छौँ र प्रभुलाई महिमा हामी दिन सक्छौँ। यो पहिलो विचार पनि आज हामीले हेऱ्यौँ। आज एउटा शरीरको रूपमा परमेश्वरले जब आफ्नो वासस्थान उहाँले खडा गर्नुभएछ नि, यानी हामी विश्व आज आत्माको एकतामा, आज विश्वासको एकतामा, परमेश्वरको पहिचानको पुत्रको एकतामा जिउने लोगहरू आज हामी के गर्नुपर्छ, बन्नुपर्छ। अब बिल्डिङ भवनको कुरा त्यहाँ आयो, भवनको रूपमा परमेश्वर आफ्नो वासस्थान के गर्नुभएछ अरे बनाउनु भएछ। त्यहाँनिर 1-2 विचारहरू हामी के गर्छ देख्छौँ। एफिसी किताब 2 अध्यायमा
आइकन यी कुराहरू हामी के गर्छौँ, हामी हेर्छौँ र छिटो गरिकन तपाईँलाई म सबै कुरो आज वर्णन गरिदिन्छु र हामी यो सेवा वचनलाई हामी चेन्ज गर्छौँ। यहाँनिर इफिसी किताब 2 अध्यायको 19 पदमा यहाँनिर लेखिएको छ, यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू नौ र पवित्र जनहरूसँग सँगै नागरिक हो र परमेश्वरको घरानाका हौ अनि तिमीहरू प्रेरित र भविष्यवक्ताको जगमाथि बनाएको छ, त्यसको कुना ढुङ्गा चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ। त्यसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। भवनको कुरा यहाँनिर गरेको हामी के हुन सक्छ, यहाँनिर टम्म मिलेर, अघि शरीरमा पनि टम्म मिलेर भन्ने कुरा हामी पायौँ भने यो भवन पनि आज टम्म मिलेर बन्ने कुरा हामी यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ। यो भवनको निम्ति एउटा जग चाहिन्छ जसको आधारमा चाहिँ आज के गर्नुपर्छ, त्यो भवन आज खडा हुन्छ। अनि यो जग चाहिँ के हो, यहाँनिर के छ बताएको छ, प्रेरितहरूको र भविष्यवक्ताहरूको जग। अनि त्यहाँनिर अर्को कुरा पुनः ढुङ्गा चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ। त्यसमा 3वटा कुराद्वारा मिलेर बनिएको यो जग है, आज यो भवन चाहिँ आज परमेश्वरको, यसमा चाहिँ आज हामी जिउन सक्छौँ। यो चाहिँ एउटा नमुना प्रभुले यहाँनिर के हुन्छ दिनुभएको कुरा, प्याटर्न एउटा प्रभुले हामीले यो मण्डली दर्शनको कुरा यहाँ हामी के हुन्छ पाउन सक्छौँ। प्रेरितहरूको जग, प्रेरितहरूको शिक्षा जो पनि छ, आज यो शिक्षामा जिउने लोकहरू आज हामी के गर्नुपर्छ, बन्नुपर्छ। अब हामीलाई भनिरहने हाम्रो के छैन, समय छैन। भविष्यवक्ताहरूको जग, भविष्यवक्ताहरूको हुन्, भविष्यवक्ता चाहिँ ती हुन् अरे जसले चाहिँ परमेश्वरको आज कुरालाई लिकन के गर्छन् है, आज उनीहरूले व्यक्त, परमेश्वरले आज उनीहरूबाट भइकन आफ्नो विचार के हुन्छ उहाँले प्रकट गर्नुहुन्छ। स्पोक्स पर्सन भनिकन अङ्ग्रेजीमा के हुन्छ भनिन्छ। यसलाई हामी आमोस किताब 3 अध्यायको 7 पदतिर हामी लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। भविष्यवक्ताहरूले आज परमेश्वरको जो पनि कुराहरू छ त्यसलाई, त्यसको रहस्यलाई उनले खोल्छन् अनि परमेश्वरले आफ्नो रहस्यहरू आज भविष्यवक्ताद्वारा भइकन उहाँले के हुन्छ अरे आफ्नो लोकलाई बताउनुहुन्छ। यसमा हामी जिउन सक्छौँ। यसमा परमेश्वरको वचनले हामीलाई के भन्दैछ आज त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यस अनुसार हामी चल्नुपर्छ। अनि प्रेरितको जुन शिक्षा छ, यो परमेश्वरको वचन जो पनि छ, आज मत्तीदेखि लिकन आज प्रकाशित वाक्यसम्म कुरा सबै प्रेरितहरूको शिक्षा त्यहाँ हामी पाउँछ। त्यसमा हामी बनिरहनुपर्छ। अहिलेको अन्तिम समयमा आज यसले मात्र आज हामीलाई उहाँमा स्थिर भइकन रहन के गर्छ, सा एउटा भवनको रूपमा परमेश्वरको वासस्थान बनिकन आज हामी के हुन सक्छौँ, जिउन सक्छौँ। प्रभु आफै चाहिँ कुनै ढुङ्गा उहाँ के गर्छ हुनुहुन्छ, उहाँ कुनामा बस्नुहुन्छ। कुनाको ढुङ्गाले के गर्छ, सबै आज भवनको सबै नापलाई, भवनको लम्बाइलाई, भवनको चौडाइलाई, भवनको उचाइलाई आज के गर्छ, त्यसले एकदमै नाप, त्यसको ठिक नाप आज के गर्छ दिन्छ। यसमा प्रभु यीशु मसीहको नापमा आज प्रभु यीशु मसीह जस्तो हुनुहुन्छ त्यस्तै आज हामी के गर्दै जानुपर्छ, हामी बढ्दै जानुपर्छ भनिकन इफिसी किताब 4 अध्यायमा त्यहाँनिर त्यो शरीरको कुरा बताउँदा त्यहाँनिर यसकोले बताएको छ। प्रभु यीशुमा भइकन हामी बढ्दै जानुपर्छ। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचान एकतामा आइपुग्ने एउटा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म हामी प्रभु यीशु मसीहको त्यो कदको नापसम्म आज हामी आइपुग्नुपर्छ। अनि यो नाप जो छ उहाँ कुनै ढुङ्गा भइकन यो नापमा आज हामी बढ्दै जान्छ। हाम्रो लम्बाइ कहाँनिर छ, हाम्रो चौडाइ कहाँनिर पुग्नुपर्छ, हाम्रो उचाइ कहाँसम्म पुग्नुपर्छ, आज त्यो ढुङ्गाले, कुनै ढुङ्गाले आज के गर्छ, आज निर्धारित गर्छ। यसरी यो प्रभुको आज निर्णयमा आज हामी रहने लोक, परमेश्वरको निर्धारणमा रहने लोकहरू आज हामी के गर्नुपर्छ, बन्नुपर्छ। भवनले यो कुरा हामीलाई के गर्छ, सिकाउँछ भने यो भवनमा आज रहने लोकहरू चाहिँ को हुन्, यसको कम्पोजिसन जो पनि छ यहाँनिर आज 2 अध्यायको 19 पदमा बताएको छ, पवित्र जन अनि परमेश्वरको घराना। आज परमेश्वरको भवनमा रहने जो पनि लोकहरू छ उनीहरू चाहिँ पवित्र जनहरू अनि परमेश्वरको घरानाको लोक। अनि अर्को हामी के पाउँछ यहाँनिर है, कसरी चाहिँ अब यो बनिन्छ, यसको कन्स्ट्रक्सन जो पनि छ यहाँनिर ढुङ्गाद्वारा बनिएको कुरा हामी पाउन सक्छौँ। उत्पत्ति किताबमा गइकन हामी याकुबको दर्शनलाई परमेश्वर घरको लगाउँ हामी देख्छौँ। त्यहाँनिर याकुबले भन्छ म यो ढुङ्गा जो पनि जब मैले सिरानी भएँ, अब यो परमेश्वरको घर बनिनेछ। ढुङ्गाद्वारा परमेश्वरको घर आज के गरिन्छ, बनिन्छ। अनि यो चाहिँ जिउँदो ढुङ्गाहरू, पहिलो पत्रिका किताब 2 अध्यायको 5 मा गइकन यसले एउटा आत्मिक घर के गर्दै जान्छ, बनाउँदै जान्छ। अनि त्यहाँनिर अनि यो ढुङ्गाहरू चाहिँ कसरी बस्नुपर्छ अरे, टम्म मिलेर यहाँनिर रहनुपर्ने कुरा यहाँ हामी के हुन सक्छ, देख्न सक्छ। मिलिकन आज हामी रहनुपर्छ है। अनि हामी ठिक ठिक नापमा, हामी ठिक ठिक जग्गामा आज हामी रहनुपर्छ र मात्र त्यो भवन आज हामी बन्न सक्छ है। तल बनिउने ढुङ्गा माथि लगायो भने हुँदैन, माथि लगाउने कुरा तल लगायो भने हुँदैन। यो प्रकारले आज हामी परमेश्वरको भवन बनिन हामी टम्म मिलेर आज हामी के हुन्छ, ठिक ठिक नापमा आज हामी के हुनुपर्छ, बनिकन आज हामी रह्यौँ मात्र है। हामी परमेश्वरको एउटा वासस्थान बनिकन आज हामी के हुन सक्छौँ, जिउन सक्छौँ। यसरी यो दोस्रो कुरा भयो बिल्डिङ फर्म अफ द चर्च है, बिल्डिङ फर्म अफ हेबिटेसन, उहाँको आज वासस्थानको आज यो बिल्डिङको भवनको आज अनुरूप अनुसार हाम्रो जीवनलाई यस प्रकार हामीले के हुनुपर्छ, जिउनुपर्छ भने। अब तेस्रो कुरो ब्राइडलको कुरा है, ब्राइडको कुरा जब हामी गर्छौँ भने अब यहाँनिर
5 अध्यायमा यो कुरो के गर्छ लेखेको छ। अब 3वटा विचारहरू हामी यो ब्राइडले जो पनि ऊ आज त्यो पतिको पत्नी बन्छ, पत्नी बनेपछि उसले पतिको अधीनतामा कुन प्रकारले रहनुपर्छ भन्ने कुरा 3वटा विचार हामी पाउँछौँ। सबभन्दा पहिलो कुरा हामी पाउँछौँ सबमिसन भनेर आज यहाँनिर के छ लेखेको हामी सुम्पिनु, हाम्रो जीवनलाई प्रभुको हातमा के गर्नु सुम्पिनु। आज हामी एउटा ब्राइड हौँ र प्रभुको निम्ति हामी वासस्थान हामी बन्न चाहन्छौँ भने आज हामीले के गर्नुपर्छ उहाँको हाम्रो जीवनलाई चाहिँ उहाँको हातमा हामीले के गर्नुपर्छ सुम्पिदिनुपर्छ। अब म तपाईँको हौँ प्रभु, अब तपाईँ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो जीवनलाई यस प्रकारले आज हामीले के गर्नुपर्छ जिउनुपर्छ र मात्र आज हामी प्रभु निम्ति वासस्थान बनिकन हामी के हुन सक्छौँ जिउन सक्छौँ। दोस्रो कुरो है अधीनता भन्ने कुरा यहाँनिर आज के गर्छ आएको हामी देख्छौँ। उहाँको अधीनतामा रहिकन हाम्रो जीवनलाई के गर्नुपर्छ यापन गर्नु। उहाँले हामीलाई के कुरा अडाउनुहुन्छ त्यो कुरा हामीले पालन गर्नुपर्छ। अधीनतामा रहने कुरा यही हो है, हामी एकाअर्काको अधीनतामा रहनु, अब ठुलाहरूको अधीनतामा रहनुपर्छ। त्यो प्रकार अधीनताको कुरा आज हामीले सिक्नुपर्छ। हेर्नु अधीनताले चाहिँ नम्रताले मात्रै आज अधीनतामा के हुन सक्छ ल्याउन सक्छ। हामी नम्र छैनौँ भने अधीनतामै आउनु सक्छ। हामी घमण्डी छौँ भने हुँदैन, हामी नम्र हुनुपर्छ, दिन हुनुपर्छ। त्यसमा प्रभुले यो कुरो सिकाउनु हो, म आफै आफ्नो नमुना बन्नु। फिलिपी किताब 2 अध्यायमा लेखेको छ। यसरी यो मन आज लिकन हामी चल्नुपर्छ। उहाँको जुन पनि मन थियो आज तिमीहरूमा पनि हो, उहाँ नम्र हुनुहुन्थ्यो, दिन हुनुहुन्थ्यो, आज्ञाकारी हुनुहुन्थ्यो। हाम्रो जीवनलाई यस प्रकार हामी जिउनुपर्छ। प्रभुले पनि आज आफ्नो आमा बाउको अधीनतामा रहिकन पहिला आफ्नो जीवनलाई यापन, हामी पनि आज ठुलाहरूको अधीनतामा रहिकन हाम्रो जीवनलाई यापन गर्नुपर्छ। दिनता छ र यस्तो कुरामा त परमेश्वर के गर्नुहुन्छ अघि पनि हामीले हेरिहाल्यौँ, दिन र चूर्ण हृदयमा उहाँ के गर्नुहुन्छ वास गर्नुहुन्छ। परमेश्वरले यस्तो हृदयलाई उहाँले के गर्नुहुन्छ खोजिरहनु भएको छ भने। तेस्रो कुरो यहाँनिर है 5 अध्यायको 33 पदमा चाहिँ आफ्नो पतिको डर मानोस् भनेर लेखेको छ, अङ्ग्रेजीमा रिभरेन्स भनेर आदर गरोस् भनेर त्यहाँनिर लेखेको हामी पाउन सक्छौँ। यसमा हामीले प्रभुलाई आदर गर्नु। आज प्रभुले यो आदर उहाँले पाउनु भएको छ। यसमा उहाँले प्रश्न गर्नुहुन्छ मेरो डर खै, मेरो आदर खै। परमेश्वरले त डर पाउनु आदर पाउनु भएको छ। अहिलेको समयमा आजको मण्डलीहरू आज उहाँको वासस्थानहरू यस प्रकारको अवस्थामा छन्, घमण्डी भएर आज रहेका छन्। परमेश्वरको आज आज्ञामा उहाँहरू आउन चाहँदैन, अधीनतामा आउन चाहँदैन, आफ्नो जीवनलाई प्रभुको हातमा सुम्पिकन चल्न चाहँदैन, आफ्नो विचार प्रकट गर्न खोज्छ, आफै आफू चल्न खोज्छ। आफूले जे परमेश्वरको वचनलाई हेऱ्यो, जुन कुरो पाए अब यसो गर्नुपर्छ, सबैलाई आज के गर्छ आज्ञा दिने गर्छ। अनि कसरी आज परमेश्वर त्यस्तो जग्गामा बास गर्न सक्नुहुन्छ? परमेश्वरले सो हेर्नुहुन्छ। आज परमेश्वर घरमा त परमेश्वरले के गर्नुपर्छ राज्य गर्नुपर्छ। यस कारण परमेश्वर हामीलाई त्यो वासस्थानमा ल्याउनु भएको छ। त्यो वासस्थान उहाँले आफ्नो हातले स्थापित गर्नुभयो। हामी प्रस्थान किताब 15 अध्यायमा यो कुरा हामी के हुन्छ पाउन सक्छौँ। त्यहाँ लेखेको छ परमेश्वरले नै सदा सर्वदा राज्य गर्नुहुन्छ। यसरी परमेश्वरको राज्य, परमेश्वरको शासन आज हाम्रो मण्डलीमा आज के हुन्छ चल्नु। अहिले हामी आफै जिउने भएको कारणले गर्दा होला यो महामारी आज हाम्रो जीवनमा आयो। अब के गर्ने, कसमाथि अधिकार चलाउने? एक ठाउँमा जुट्न त पाउँदैन है, एक ठाउँमा रहन त पाउँदैन। अब कसले कसमाथि अधिकार जमाउनु? त्यसमा आज हामीले यो कुरोलाई के गर्नुपर्छ याद गर्नुपर्छ। आज प्रभुको अधीनतामा रहने जीवन आज हामीले व्यतीत गर्नु। यस प्रकारको जीवन आज हाम्रोमा नभएको कारणले गर्दा हुन्छ परमेश्वरले महामारी ल्याइकन यो पाठहरू आज हामीले के हुन्छ सिकाउन उहाँले चाहनुहुन्छ। आफ्नो वासस्थान कस्तो हुन्छ र शरीरको रूपमा आज हामी त्यहाँनिर देख्न सक्छौँ। आत्माको एकतामा, आज विश्वासको एकतामा, आज यस प्रकारले परमेश्वरको पुत्रको पहिचानको एकतामा आइकन हामी अब के हुनुपर्छ जिउन थाल्यो। एउटा बिल्डिङ फर्म परमेश्वरले देखाइकन उहाँको आज बाँच्ने एउटा भवन जस्तो छ भनेको उहाँले देखायो। यो भवनमा यो ढुङ्गाहरू आज मिलिकन टम्म मिलेर आज के हुनुपर्छ रहनुपर्छ। आज त्यो जो पनि जग जो बसाली त्यो जगमा आज रहने जीवन आज हाम्रो के हुनुपर्छ प्रेरितको शिक्षामा। अहिले त अघि हामीले पढ्यो मत्ती किताब 15 अध्यायमा आफ्नै शिक्षा, मान्छेले आफ्नै शिक्षा त्यहाँनिर दिइरहेको छ, आफ्नै प्रकाशहरू त्यहाँनिर बताइरहेको छ। मैले यस्तो यस्तो परमेश्वर वचन कहाँबाट हुन्छ त्यो? आज हामी परमेश्वरको जो पनि शिक्षा छ, खाँटी शिक्षा जो पनि साँचो शिक्षा जो पनि यसमा आज हामी के गर्नुपर्छ रहनुपर्छ। यस कारण यहाँनिर हामीलाई सल्लाह दिएको दोस्रो तेस्रो किताब दोस्रो यो सल्लाह हो, गडली काउन्सिल्स हामी हेरेको छ, ईश्वरीय सल्लाह जो पनि छ। आज के सल्लाह प्रभुले हामीलाई यहाँ दिन चाहनुहुन्छ? दोस्रो तेस्रो किताब 2 अध्यायको 15 पदमा यहाँ हामी देख्छौँ। यसकारण भाइहरू स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख। त्यसैले आज प्रभुले हामीलाई यसपालि उहाँको वासस्थानको सम्बन्धमा यो शिक्षा उहाँले हामीलाई दिनुभएको छ। उहाँको वासस्थान उहाँको शरीर जस्तो जुन शरीरमा आज परमेश्वरले त्यो एकतालाई उहाँले के हुन्छ चाहना गर्नुहुन्छ। विश्वासको एकता, आज आत्माको एकता, आज यस प्रकारले परमेश्वरको पुत्रको पहिचानको एकता उहाँले आज के हुन्छ चाहना गर्नुहुन्छ। उहाँले आज हामीलाई यो शिक्षा उहाँले दिन चाहनुहुन्छ। आज परमेश्वरको वासस्थान चाहिँ एउटा भवन जस्तो, जुन भवनको जग चाहिँ आज प्रेरितको शिक्षामा आज हामी रहनुपर्छ। जुन भवनको जग चाहिँ एउटा भविष्यवक्ता
परमेश्वरले जुन सल्लाह दिनुहुन्छ त्यो भविष्यवक्ताद्वारा त्यो सल्लाहलाई आज हामीले लिनुपर्छ। अनि प्रभु यीशु आफै आफ्नो नमुना हुनुहुन्छ, उहाँ आफै त्यो प्याटर्न हुनुहुन्छ, नक्सा हुनुहुन्छ, जसमा भइकन उहाँलाई पछ्याउँदै आज हाम्रो जीवनलाई आज हामीले हिँड्नुपर्छ। यद्यपि दुःखको बाटो छ, आज परमेश्वरको बाटो जो पनि छ हिँड्न पर्ने बाटो दुःखको छ, कष्टको छ। अहिले यो महामारीको समयमा झन् कति विपद हामीलाई अन्य आज हामी परेको के गर्न पर्ने कसो गर्ने अवस्था भइन्छ। तर प्रभुले आफ्नो शिक्षा जो हामीले दिए शिक्षामा हामी उभिरहनुपर्छ अनि एउटा ब्राइड जस्तो एउटा बेहुली जस्तो भइकन अब हामीले आफूलाई तयार पार्नुपर्छ। उहाँको आगमन त्यो थुमाको विवाहको निम्तिमा आज बेहुलीले आफूलाई तयार पारेकी छन् भनिकन पशु वचनमा ल्याइन्छ। आज हामी त्यो आफ्नो जीवनलाई प्रभुको हातमा सुम्पिकन उहाँको अधीनतामा आइकन उहाँको डर र आज आदर उहाँलाई दिँदै हाम्रो जीवनलाई यापन गर्नु यो शिक्षा प्रभुले हामीलाई दिनुभएको छ। यसमा बन्ने निम्ति प्रभुले हामीलाई सहायता गरेको अनि आउँदो दिनमा अरू प्रभुको दासहरू भइकन त्यो गडलीको अंश सबले पाउँदै जानुहुन्छ। र आज जुन पनि कुरा आज हामीलाई सिकाएको छ आज प्रभुले आफ्नो मण्डलीमा हाम्रो जीवनमा जसलाई उहाँले आफ्नो वासस्थान बनाउनु भएछ उहाँले त्यो आदर महिमा पाउनु भएछ। त्यस कारण आज प्रभुले भनिरहनुहुन्छ मेरो डर खै मेरो आदर खै। आज परमेश्वर आफ्नो महिमा लिन चाहनुहुन्छ। कहीँ हामीले पनि हाम्रो जीवनद्वारा त्यो समयमा आज त्यो एलीका छोराहरूले गरेका अधम कार्यहरूद्वारा आज परमेश्वरको महिमा भएन, मान्छेको महिमा भयो, मान्छेको आदर भयो। अहिलेको यो समयसम्म आज मान्छेको आदर भयो, मान्छेको प्रशंसा भइरहेको छ। मान्छेले एकअर्कालाई आज थिच्ने काम गरिरहेको छ, आज दबाउने काम गरिरहेको छ, आज रोक्ने कामहरू गरिरहेको छ। प्रभुको सेवा गर्नेको सम्बन्धमा यसले गर्नु हुँदैन त्यसले गर्नु हुँदैन इत्यादि कुराहरू गरिरहेको छ। यस्ता सबै प्रकारका कुराहरू अब हाम्रो जीवन हटाइकन अब त्यो एकतामा आइकन प्रेममा आइकन मेलमिलापमा आइकन हाम्रो जीवनलाई यापन गर्न सकौँ र हाम्रो जीवनलाई जाँच्दै प्रभुको चरणमा परिकन आज प्रभुको हातमा आफूलाई सुम्पिकन उहाँको सेवाको निम्ति आफूलाई तयार पार्दै त्यो मेनिफेस्टेसन अफ द स्पिरिट जो पनि छ पवित्र आत्माद्वारा पाएको जो पनि हामीले जो पनि दान छ त्यो दान अनुसार हामी प्रभुको घरमा आज उपयोगमा आइकन प्रभुलाई महिमा आज हामी दिन सकौँ। यो शिक्षा प्रभुले आज हामीलाई दिनुभएछ। त्यो शिक्षालाई पक्रिकन हामी प्रभुमा अगाडि बढ्दै जाउँ। प्रभुले यो वचनमा हामीलाई नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।